बाल्यकालबारे थोरै जानकारी दिनुहोस् न। म 2007 साल चैत्र 1 गते विपन्न कृषक परिवारमा जन्मेको हुँ। हामी 3टी बहिनीहरू, हामी 3 भाइ थियौँ र मेरो बाल्यकाल सुखद या दुःखद भनेर त्यस्तो विशेषण लगाउनु पर्ने खालको मैले ठानेको चाहिँ छैन। एउटा विपन्न कृषक परिवारका बालबालिकाहरू जसरी हुर्किने गर्छन्, म पनि नर्मल रूपमा त्यसरी नै हुर्किएको आफूलाई ठान्ने गरेको छु। हजुर, यहाँको प्रारम्भिक शिक्षा कहाँ आरम्भ गर्नु? हाम्रो समाजमा म जब विद्यालय जाने उमेरकोमा पुगेँ त्यति बेला गुरुकुल शिक्षा प्रणाली प्रचलनमा चाहिँ थियो। 7-8 वर्षको उमेरमा मेरो बा आमाले गाउँको मनभोग पकाएर फुल प्रसाद सहित मनभोग हाम्रो दाजुभाइ जसलाई इतिहासमा शिक्षक मानिनु भएको चाहिँ छ उहाँकोमा पठाउनु भयो। अनि उहाँ हाम्रा अङ्कल हुनुहुन्थ्यो। कुटमेराको रुखको पनि स्थापना गरेको एउटा देवीको थानमा पूजा गरेर यो श्रीपञ्चमीको दिन, सरस्वती पूजाको दिन मेरो विद्या प्रारम्भ भएको चाहिँ थियो। अनि त्यसपछि हाम्रो 16 सालमा स्थापित हाम्रो गाउँको विद्यालयमा म 2 कक्षासम्म अध्ययन गरेँ। त्यति बेला विद्यार्थीहरूलाई मोहरवाला, रुप्पेवाला र 3 मोहरवाला भनेर 3 ग्रेडमा विभाजन गरिएको थियो। हजुर, मोहरवालको अर्थ कक्षा 1, रुप्पेवालाको 2 र 3 मोहरवालाको कक्षा 3। त्यस्तो त्यो मोहर रुपे भनेर जो एउटा विभाजन गरिएको थियो कक्षा, त्यसको अर्थ चाहिँ के हो? त्यो मासिक रूपमा फी तिर्ने, विद्यालयलाई सरकारी सहयोग आइ नसकेको हुनाले शिक्षकहरूलाई केही पारिश्रमिक दिनुपर्ने भएको हुँदा विद्यार्थीहरूबाट त्यसरी रकम असुल उपर गर्ने गरेको थियो। त्यसो भए सरकारी विद्यालयहरूमा पनि उति बेला विद्यार्थीहरूबाट मासिक फिस उठाइने गरिन्थ्यो? जरुर, त्यो त धेरै पछिसम्म रह्यो। सरकारी विद्यालयहरूमा पनि मासिक फी तिर्नुपर्ने सिस्टम धेरै पछिसम्म पनि रह्यो। म त अब नेपालमा शिक्षा विकासको प्रारम्भिक चरणको कुरा गर्दैछु। हजुर हजुर। अब म सर्वप्रथम त तपाईँ एउटा राजनैतिक व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि म राजनैतिक विषयमा कुराकानी अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम तपाईँले आफ्नो राजनीतिक क्यारियर सुरु गर्नुभन्दा पहिला त्यो राजनीतिप्रति तपाईँको आकर्षण किन बढ्यो? मैले कक्षा 2 सम्म अध्ययन गर्दा गर्दै मेरो औपचारिक शिक्षा त्यहीँ स्थगित हुनु पुग्यो। अनि म चुत्राबेसीको यो भक्ति टोल सानो बजार थियो त्यति बेला, त्यहाँ भक्तिभाइहरू बस्ने गर्नुहुन्थ्यो। त्यहाँ मैले सानो पसल गरेर बस्न चाहिँ सुरु गरेँ। अनि जनज्योतिमा हाई स्कुलमा त्यति बेला नेत्रलाल अभागी सर प्रो भएर आउनुभएको चाहिँ थियो र त्यहाँको वातावरण चाहिँ वामपन्थीमय बनेको थियो जनज्योतिमा। त्यसबाट म समेतको बजारियाहरू पनि प्रभावित भयौँ र मैले औपचारिक शिक्षा नपाएको भए पनि हाम्रो पत्र पत्रिका त्यति बेला मातृभूमि पत्रिका होइन, खसो खास अनि चाइनिज कोरियन प्रकाशनहरू चाहिँ आउँथे। हाम्रो लाइब्रेरी थियो कम्युनिस्ट पार्टीको त्यहाँ। जनज्योति अहिलेको वर्तमानको जनज्योति उच्च मावि मा उति बेला त्यस्तो गतिविधि हुन्थ्यो, पत्र पत्रिकाहरू पनि आउँथ्यो, त्यहाँ एउटा पुस्तकालय पनि थियो होइन? जनज्योतिको आफ्नो पुस्तकालय त विद्यालयको थियो नै। हजुर, मैले भनेको कम्युनिस्ट पार्टीको पुस्तकालयको। कम्युनिस्ट पार्टीको पुस्तकालय थियो, त्यसमा पत्र पत्रिकाहरू आउने गर्थे। पत्र पत्रिकाहरू आउने गर्थे। त्यति बेला यो वामपन्थीहरूको समाचार लेख्ने मातृभूमि पत्रिकाले गर्थ्यो होइन? त्यो हजुर काजहरू हाम्रो लाइब्रेरीमा आउने गर्थे। म पढ्थेँ, यसको मतलब। त्यो पुस्तकालय कहाँ थियो? त्यो पुस्तकालय चुत्राबेसीमा गुणानदीका त धेरै घर थिए, त्यसमध्ये एउटा 3 लागेको घर थियो, गुणानदी भुसालका। त्यो चाहिँ पछि यहाँ भाडाबा भन्ने हाम्रो साथी गोविन्द भुसालले लिनुभयो। अहिले त्यो घरको स्वरूप चेन्ज भएको छ। त्यहाँनिर सानो कोठा थियो, त्यो कोठामा हाम्रा पुस्तकहरू थिए।
अनि तपाईँ चाहिँ अध्ययन गर्नुभयो, पुस्तकालयबाट अध्ययन गर्नुभयो, अनि त्यो जनज्योतिमा वामपन्थी गतिविधिहरू पनि हुन्थे भनेर भन्नुभयो र ती सबै देखेर तपाईँ त्यो राजनीतितर्फ आकर्षण हुनुभएको हो त? एकदमै। अब त्यसमा चिनिया प्रकाशनहरूमा माओसेतुङको कुराहरू, वर्ग सङ्घर्षको कुराहरू, हुनान किसान आन्दोलनका कुराहरू, किसानहरूलाई चिनमा कसरी शोषण गरिन्थ्यो, त्यसको विरुद्ध किसानहरूमा जागरण आएको कुरो, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको कुरो अनि पढिन्थ्यो। अनि ती कुराहरू पढ्दा पढ्दै नेपालको सन्दर्भमा पढ्न सुरु गरेँ। अनि हाम्रो समाजमा श्री पञ्चमीको दिन किसानहरूका घर खेतहरू लिलाम बिक्री हुन्थे। साहुहरू आएर साहु ब्याज असुल उपर गर्थे, अनिवार्य गर्नु पर्थ्यो। तमसुकमै पनि यो रहिरकम आगामी श्री पञ्चमीको दिन सामा ब्याज असुल उपर गर्ने तिर्ने छु, तिर्न नसके मेरो जाजी थाबाट असुल उपर हुनेछ आदि इत्यादि लेखिएको हुन्थ्यो। त्यस्तो किसानहरूको लागि एउटा डरलाग्दो दिन हुने गर्थ्यो कि त्यो श्री पञ्चमी। त्यस्तो किन होला त्यस्तो भएको? अनि हाम्रो सामन्ती समाजमा त्यो सामन्ती चाहिँ परम्परा चलेको। ए त्यसमा तपाईँ त एउटा गाउँले वातावरणमा जन्मनु भएको मान्छे, सामान्य परिवारको मान्छे हुँ भनेर भनिसक्नुभयो र गाउँमै तपाईँको प्रारम्भिक शिक्षा गाउँमै तपाईँको पुरा भयो र तपाईँले खास चाहिँ के कस्तो कुराहरूबाट प्रभावित भएर तपाईँले आफ्नो राजनीतिक क्यारियर कम्युनिस्ट पार्टीको रूपमा आफ्नो राजनीतिक क्यारियर चाहिँ अगाडि बढाउनु भयो, यो बारेमा बताइदिनुहोस् न। मैले त यो वातावरणबाट चाहिँ के चिजबाट प्रभावित हुनुभयो? यहाँले त पहिला भनिसक्नुभयो मैले अध्ययन गरेँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन सामग्रीहरू अध्ययन गरेँ त भन्नुभयो। केही गतिविधिहरू पनि तपाईँले क्रियाकलापहरू वामपन्थी क्रियाकलापले पनि तपाईँलाई प्रभावित पारे होला। त्योभन्दा थप कुराहरू जस्तो सामाजिक गतिविधिहरू पनि हुन्थे होला, सामन्तीका कुराहरू गर्नुभयो, उति बेलाहरू थिचोमिचो हुने गर्थ्यो, त्यस्ता कुराहरू पनि देख्नुभयो। अनि खासमा के कुराले तपाईँले प्रभावित पारेर तपाईँले यो राजनीतिक चाहिँ कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउनु भयो, त्यो कुरालाई बताइदिनु न। अब समाजमा हुने थिचोमिचोहरूको विरोध गर्नुपर्छ, शोषण अन्याय अत्याचार चाहिँ सहनु हुँदैन भन्ने खालका सन्दर्भहरू चेतनाहरू त मैले प्राप्त गरेँ, त मैले भनि पनि सकेँ होइन। हाम्रो परिवार सिद्धार्थ साहुको चाहिँ असामी थियो, वर्षौँसम्म यो स्थिति चाहिँ रह्यो र त्यति बेला मैले एउटा कुरा के पनि सुनेको थिएँ भने प्युठानमा मोहन विक्रमले आफ्ना बाबु खिम विक्रमले बनाएका जाली तमसुकहरू चेतेर अनि किसानहरूलाई त्यो ऋणमुक्त गराइदिनु भएको अनि आफू कम्युनिस्ट पार्टीमा लाग्नु भएको जस्ता किस्सा कहानीहरू पनि हामीसँग सुनिन्थ्यो र समाजमा शोषण र अन्याय अत्याचारको विरोध गर्नुपर्छ भन्ने हाम्रो पार्टीले, पुष्पलालको पार्टीले, त्यति बेला पुष्पलालको पार्टीमा क्रियाशील साथीहरूबाट कला कक्षाहरू प्रशिक्षणहरू हामीलाई प्राप्त चाहिँ हुन्थ्यो। त्यसले गर्दाखेरि अन्याय अत्याचारको विरुद्ध अब राजनीतिक क्रान्ति गर्ने अनि यो 2025 सालमा पुष्पलालले यो त्यसको सम्मेलन आयोजना गर्नुभयो। त्यहाँ चाहिँ नयाँ जनवरी कार्यक्रममा पास भयो। त्यो कार्यक्रम नै मैले जीवनमा पढेको पहिलो राजनीतिक दस्तावेज चाहिँ थियो। त्यसमा चाहिँ दीर्घकालीन सशस्त्र क्रान्ति मार्फत नेपाललाई जनवादी गणतन्त्र नेपालमा रूपान्तरण गर्ने, बदल्ने भन्ने कुराहरू उल्लेख भएका थिए। यी सबै कुराहरूबाट प्रभावित भएर मैले आफूलाई कम्युनिस्ट पार्टीको कार्यकर्तामा रूपान्तरित गरेको। हजुर हजुर, खासमा यो कम्युनिस्ट पार्टीमा तपाईँले आबद्ध भएँ भनेर चाहिँ भन्नुभयो र खासमा कम्युनिस्ट पार्टीको उद्देश्य चाहिँ के हो त? तपाईँले आफूले बुझेको आफ्नो अनुभव, आफ्नो अध्ययन लाई समेटेर कम्युनिस्ट पार्टीको उद्देश्य के हो खासमा, त्यो खुलस्त पारिदिनुहोस् न। तपाईँ एउटा राजनीतिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व पनि हो। अब मेरो आफ्नो बुझाइ र विश्लेषणमा हाम्रो पुरानो धर्म संस्कृतिमा, संस्कृत भाषामा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर एउटा बहुप्रचलित श्लोक पनि चाहिँ छ। अब यो श्लोकको आशय र अर्थ के हो भने कोही पनि बिरामी नपरुन्, कसैलाई अन्यायमा पर्न नपरोस् भन्ने यसको
अर्थ र आशय हो। अब धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन् होइन। अब गान्धीवाद भनेर इन्डियामा चाहिँ गान्धीजीले अब आन्दोलन गरेको होइन, असहयोग आन्दोलनहरू, अहिंसात्मक आन्दोलनहरू आदि इत्यादि आफ्नो ठाउँमा धेरै कुराहरू चाहिँ छन्। तर गरिबहरूलाई, सर्वहारा वर्गको मान्छेहरू जोसँग उत्पादनका साधनहरू केही पनि छैनन्, श्रमबाहेक बिक्री गर्नको लागि अरू चिजै छैन, यस्ताहरूको श्रम शोषण गर्नु हुँदैन भनेर अनि श्रमिक वर्गको मान्छेहरूलाई दीक्षित तुल्याउने दर्शन भनेको मार्क्सवाद मात्रै छैन। अरू कुनै दर्शनले त्यसरी भनेको चाहिँ छैन। सर्वोदय भनेको छ, सर्वोदय भनेको सबैको उन्नति प्रगति होस् भनेको चाहिँ हो। तर सर्वहारा वर्ग, शोषित उत्पीडित वर्ग किन उत्पीडनमा परेको, समाज विकासको कुन चरणदेखि यी मान्छेहरू शोषणमा उत्पीडनमा पर्न थालेका हुन्। हाम्रो समाजमा छुवाछुतको भावना होचो अग्लो, उच्च निच्चको कसरी भयो, धनी र गरिब किन हुन्छ, यसको विशद व्याख्यासहित एउटा दर्शनको रूपमा प्रस्तुत कार्ल मार्क्सले गर्नुभएको चाहिँ हो। र यो दर्शन भनेको सर्वहारा वर्ग जोसँग उत्पादनका साधन केही पनि हुँदैन, त्यसलाई वास्तविक मुक्ति प्राप्त गर्नको निम्ति को एउटा क्रान्तिकारी हतियार हो। र यसले केही नभएका निमुखाहरूको कल्याण गर्छ, अरू कसैले गर्दैन। अहिलेसम्म दुनियाँमा प्रतिपादन भएका, मैले आफैले त्यस्तो त भन्न अलि नमिल्ने हो, नसुहाउने कुरा हो, मैले सबै दर्शनहरू अध्ययन गरेको चाहिँ छु। कुनै पनि दर्शनले गरिब निमुखाहरूको कल्याण गर्ने भनेर भनेको चाहिँ छैन। कल्याण मुखले गर्छु भनेर हुँदैन, किताबमा लेखेर मात्रै चाहिँ हुँदैन, त्यो परिवेश क्रिएट गर्ने हो। जस्तो कि उनीहरू शोषणमा चाहिँ नपर्ने अवस्था, सामाजिक अवस्था सृजना गर्नु नै शोषणबाट मुक्ति दिलाउनु हो। त्यो अवस्था मार्क्सवादले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यसले गर्दाखेरि म चाहिँ मार्क्सवादप्रति प्रतिबद्ध छु र त्यही दर्शनलाई आधार मानेर राजनीति रूपले क्रियाशील पनि छु। तपाईँ तत्कालीन समयमा पुष्पलालले नेतृत्व गरेको कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो, अनि त्यो सँगसँगै तपाईँले त्यो समयमा राजनीतिक तहमा कुन तहमा रहेर तपाईँले चाहिँ आफ्नो यात्रा सुरु गर्नुभयो? होइन, यस्तो हुन्छ, यो के हुन्छ नि, म पार्टीको सम्पर्कमा आएको 24 सालबाट हो। 2024 सालमा पार्टीको सम्पर्कमा आउनुभयो? हजुर, सम्पर्कमा आएको हो। भरेखा चाहिँ 2016 साल पौष 22 गतिको पार्टीको गठन भएको हो। अनि आदरणीय गुरु खुबिराम आचार्यहरू यसको चाहिँ संस्थापक हुनुहुन्छ। अनि यो म कम्युनिस्ट पार्टीको सम्पर्कमा आइसकेपछि अब साथीहरूले म कार्यकर्ता बन्न उपयुक्त छु भन्ने ठहर गरिसकेपछि मलाई चाहिँ एउटा यो मोर्चा कमिटी भनिन्थ्यो त्यति बेला, किसान मोर्चामा सङ्गठित गर्नुभयो। र त्यो हामी 3 जनाको किसान मोर्चा चाहिँ थियो। त्यहाँ अब भर्ना आउँदाखेरि त सबै जर्नल कर्नल त कोही पनि हुँदैन, रिक्रुट भएर भर्ना आउने हो। कार्यकर्ता सिपाहीको रूपमा भर्ना भएको हो। र मैले अझै पनि आफूलाई सिपाही नै ठान्छु, जनताको सिपाही हो। त्यसरी म चाहिँ पार्टीको सम्पर्कमा आएर अगाडि बढेको। त्यति बेलाको राजनीतिक अवस्था भनौँ न, वातावरण कस्तो थियो? कम्युनिस्ट पार्टीहरू भूमिगत भएर चाहिँ आफ्ना गतिविधिहरू गर्थे, राजनीतिक चाहिँ गतिविधिहरू गर्थे। त्यति बेला के थियो त्यति बेला? तपाईँ त अलि तत्कालीन समयमा धेरै अब अनुभवहरू बटाल्नु भएको छ, धेरै चाहिँ गरेको व्यक्तित्व, त्यो अनुभवलाई सेयर गरिदिनु न। ठिक छ, यो सान्दर्भिक प्रश्न निकाल्नु। हाम्रो मुलुकमा 2007 सालमा यो राणाहरूको जो जानीय शासन थियो होइन, त्यसबाट मुलुक मुक्त भएको चाहिँ हो। कम्युनिस्ट पार्टीको गठन हाम्रो 16 सालमा भयो। अनि 15 सालमा हाम्रो मुलुकमा निर्वाचन चाहिँ भयो। पुरै मुलुकलाई 109 निर्वाचन क्षेत्रमा विभक्त गरिएको चाहिँ कतिमा भन्नुभयो? 2015 सालमा चुनावको लागि त्यो को थियो त्यति बेला? प्रधानमन्त्री र राजा चाहिँ को थियो त्यति बेला?
के अरे महेन्द्र थिए भने प्रधानमन्त्री जो ऊ थिए मन्त्री परिषदको अध्यक्ष भनेको स्वर्ण शमशेर 15 सालमा नेपाल कम्युनिस्ट पार्टीले 4 सिट जित्यो मात्रै। अनि द्वितीय बहुमतले नेपाली काङ्ग्रेसले जित्यो निर्वाचन। द्वितीय आएको थियो नेपाली काङ्ग्रेसको 2015 सालमा। अनि विश्वर प्रसाद कोइराला प्रधानमन्त्री चाहिँ भए। त्यसको 1.5 वर्षमै राजा महेन्द्रले संसदीय व्यवस्था नै खारेज गरेर पार्टीहरूमाथि प्रतिबन्ध लगाए। अनि विश्वर प्रसाद कोइराला लगायतका मन्त्रीमण्डलका मान्छेहरूलाई सबैले तत्कालीन राजाले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाए, सिद्ध भएको घोषणा गरे। त्यहाँबाट पञ्चायत व्यवस्था चाहिँ लागू गरे। दलहरूमाथि प्रतिबन्ध लागेको हुनाले हाम्रा नेताहरू पनि नेपाल कम्युनिस्ट पार्टीका नेताहरू पनि अनि इन्डिया बनारसमा गएर साथीहरूसँग सम्पर्क गर्ने, पार्टी सङ्गठनलाई व्यवस्थित तुल्याउने काम गर्न सुरु गरे। यहाँले चाहिँ 2015 साल पछिको कुरा गर्नुभयो। 15 साल पछिको अघि पछिकै कुराहरू गर्दैछु। अनि हाम्रो पार्टीको त्यति बेला 19 सालमा तेस्रो महाधिवेशन चाहिँ भयो। तुलसीलाल अमात्य पार्टीको महासचिव बन्नुभयो। तर त्यति बेलैदेखि खास गरी यो प्रतिबन्ध भएकै अवस्थामा तपाईँहरूको चाहिँ नि त्यो छनौट भयो। एकदमै दरभङ्गा प्लेनम भयो 18 सालमा। त्यसपछि 19 सालमा पार्टीको तेस्रो महाधिवेशन भयो। अनि यो दोस्रो महाधिवेशनका महासचिव केशरजङ रायमाझीको कारणले पार्टीमा विभाजन आयो, गुट उपगुटहरू चाहिँ भए। अनि तेस्रो महाधिवेशनबाट निर्वाचित त्यति बेलासम्म मैले रोकेँ, त्यति बेलासम्म अर्घाखाँचीमा जिल्ला कमिटी अथवा कम्युनिस्ट पार्टीको स्थापना भएको थिएन। वैधानिक रूपमै भएको थियो, भूमिगत रूपमा। पहिले त्यो 24 साल पछि 22 गते त भनिहालेँ होइन। अर्घाखाँची जिल्लै बनिसकेको थिएन। गुल्मी र अर्घाखाँचीको संयुक्त पार्टी जिल्ला कमिटी बनेको चाहिँ थियो। चिन्तामणि पोखरेल गुल्मीका सचिव हुनुहुन्थ्यो, पार्टी सचिव। अनि अब भूमिगत के अरे पार्टीमाथि प्रतिबन्ध लागेपछि त सबै पार्टी कमिटीहरू भूमिगत रहने भए। पञ्चायत कालमा पत्र पत्रिकाहरूले लेख्दाखेरि पनि प्रतिबन्धित कम्युनिस्ट पार्टी, प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर उल्लेख गर्नुपर्थ्यो। सिधै नेपाल कम्युनिस्ट पार्टी भनेर लेख्न हुँदैन थियो। त्यो लुकेर चाहिँ अब राजनीतिक क्रियाकलापहरू गर्नुभयो, त्यति बेला गर्नुपर्थ्यो। त्यस्तो भनौँ न, तत्कालीन समयको कुराकानी गरिरहेको छौँ। उति बेलाको कुराकानी गर्दाखेरि जस्तो भूमिगत शैलीमा आफ्ना राजनैतिक गतिविधिहरू गर्दाखेरि तपाईँहरूले के कस्ता समस्याहरू भोग्नु पर्थ्यो, त्यो कुराहरू खुलस्त पार्दैनन् न? अब भूमिगत कार्यकर्ताहरू दुई थरी हुने गर्थ्यो। एउटा ओपन खुला कार्यकर्ता होइन, उहाँहरूले कानुनी लडाइँ पनि लड्ने, ओपन ठाउँमा गएर चाहिँ अब वैधानिक सङ्घर्षहरू पनि चाहिँ गर्ने। एक थरी भूमिगत कार्यकर्ताहरू, भूमिगत साथीहरू चाहिँ सुरक्षित रूपले हिँड्नु पर्थ्यो। आफ्नो आइडेन्टिटी, आफ्नो परिचय नखुलाइकन गोपनीयता बचाएर साथीहरू चाहिँ हिँड्नु पर्थ्यो। रातिमा धेरै टाढासम्म पुगेर बिहान फर्केर फेरि आफ्नै ठाउँमा आउनु पर्थ्यो। त्यस्तो कठिनाइहरू चाहिँ थियो। अनि पञ्चहरूले बढी निगरानी गर्थे। अनि उनीहरूसँग तर्क बहस, राजनीतिक विवादमा मुख लाग्यो भने यो कम्युनिस्ट हो, यो काङ्ग्रेस हो, बढी निगरानी कम्युनिस्टहरूकै हुन्थ्यो। अनि प्रशासनसँग, सिडिओसँग 39 रिपोर्ट पुऱ्याउने, गिरफ्तार गराउने। थुप्रै साथीहरूलाई हाम्रो साथीहरूलाई गिरफ्तार गराएको स्थिति छ। अनुभव छ। तपाईँहरू भूमिगत रूपमा गतिविधि गर्दाखेरि त्यस्तो कुनै अकल्पनीय घटना घटेको, त्यस्तो चाहिँ नि पुलिस प्रशासनसँग त्यस्तो चाहिँ नि जम्का भेट भएको, त्यस्तो कुनै अनुभव छ तपाईँसँग? होइन, म भूमिगत भएर मैले भूमिगत कार्यकर्ता म होइन, म ओपन कार्यकर्ता चाहिँ हो। हजुर हजुर। अब त्यस्ता अनुभवहरू त छन् नि त्यो। हजुर। जम्का भेट भएका, सुरक्षित रहेका त्यस्ता अनुभवहरू चाहिँ छन्। जस्तो कि हाम्रो अब यहाँ हामी त्यो फटाहा सामन्त सुत्खोर विरोधी आन्दोलनहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा हाम्रो जिल्लामा पनि चर्केर चाहिँ गयो। चर्केर गइसकेपछि धेरै साथीहरूलाई वारेन्ट गर्यो, भूमिगत हुनु चाहिँ भयो। अनि 2023 साल कार्तिक 26 गते किसान र्यालीको आयोजना भयो लुम्बिनी अञ्चलका 6वटै जिल्लाहरूमा। यहाँको इतिहासमै त्यति ठुलो किसान र्याली
भएको थिएन। भएको छैन। अहिले त भएको नभनौँ, त्यति बेलासम्म भएको चाहिँ थिएन, त्यति धेरै मान्छेहरू। अहिले त अब खुला परिवेशमा हुन्छन्। अहिले त्यति 4000 जतिको जुलुस गएको नरपानीमा त्यति बेला 2023 साल कार्तिक 26 गतिको दिन। अर्घाखाँचीको मात्र हो त्यो? अर्घाखाँचीको मात्र। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि त्यति बेला तत्कालीन समयमा राजाले चाहिँ नि राजनैतिक पार्टीहरूप्रति प्रतिबन्ध लगाएपछि समाजको अन्याय अत्याचारको विरुद्धमा त्यस्ता गतिविधिहरू तपाईँहरूले सुरु गर्नुभयो। अनि त्यो तपाईँहरूले सुरु गर्दाखेरि विभिन्न कठिनाइहरू पनि भोग्नुभयो अनि प्रशासनको चाहिँ नि निगरानीमा पनि पर्नुभयो। भूमिगत अर्धभूमिगत तरिकाले ती गतिविधिहरूले तपाईँहरूले अगाडि बढाउनुभयो र त्यसपछि तपाईँहरूको समूहमा अथवा तपाईँले अहिले याद गर्दाखेरि तपाईँहरू कुन ग्रुपहरू हुनुहुन्थ्यो त्यति बेलाको त्यो एउटा टिममा? त्यसरी चाहिँ नि त्यो गरिरहँदाखेरि त्यो सेयर गरिदिनु न। यो कुन ग्रुप भन्नाले साथीहरूको नाम भन्नु? हजुर हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहहरूलाई सङ्गठित गर्न खोज्नुभएको, म स्पष्ट हुन सकिनँ। तपाईँ चाहिँ त्यसरी लागिरहँदाखेरि कुन नेतृत्वहरू हुनुहुन्थ्यो याद गर्दाखेरि? त्यो त धेरै वर्ष पहिलेको कुरा भयो। कुन टिमसँग तपाईँले त्यसरी चाहिँ नि कार्यगत उहरू अगाडि बढाउनु भयो? सङ्घर्षको क्रममा मिटिङ बैठक भेलामा भेट हुने हामी पार्टीका कार्यकर्ताहरू त अब जिल्लाभरि थुप्रै हुनुहुन्थ्यो। अब अघिल्लो पुस्ताका जस्तो अब के अरे धारापानीमा भन्नुहुन्थ्यो भने गुणबहादुर सारू हुनुहुन्थ्यो होइन, नरेन्द्र कुमार छेत्री हुनुभयो, जनार्दन खनाल हुनुभयो, अनि दिलचन्द्र भण्डारी हुनुभयो, प्रदीप नारायण शाह हुनुभयो, पिताम्बर भुषाल हुनुभयो, गुणादी भुषाल हुनुभयो, हेमनाथ भुषाल हुनुभयो, नेत्र प्रसाद ढुङ्गाना, मिनराज पौडेल, थुप्रै हुनुहुन्छ। नुवाकोटतिर तारा मल्लहरू चाहिँ हुनुहुन्छ, पालीतिर मिनराज सरहरू हुनुहुन्छ, किमतिर हेमन्त गौतमहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ अघिल्लो पुस्ताका। सबैको नाम लिएर सम्भव चाहिँ हुँदैन। त्यसपछि तपाईँहरूले अर्घाखाँचीमा एउटा चाहिँ नि गतिविधिहरूलाई राम्रोसँग चाहिँ अगाडि बढाउनु भयो र पछि अर्घाखाँचीको कम्युनिस्ट पार्टीको स्थापना कसरी भयो यहाँ वैधानिक रूपमा, अथवा चाहिँ नि कसरी चाहिँ नि यहाँ उसलाई चाहिँ नि उ गर्नुभयो, स्थापित गर्नुभयो त्यो कम्युनिस्ट पार्टीले? त्यो एउटा अनुभवलाई चाहिँ बताइदिनु न। यहाँको मलाई मेरो अनुभवमा के छ भने हामी त्यो तपाईँलाई कार्तिक 26 गतिको किसान र्यालीको सन्दर्भको टाइम होइन, त्यसै सन्दर्भमा हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टी पुष्पलालद्वारा नेतृत्व गरिएको पार्टीको लुम्बिनी अञ्चल कमिटीले निर्णय गरे बमोजिम हामी एउटा सामन्त विरोधी, फटा विरोधी, सुदखोर विरोधी उच्च स्तरको सङ्घर्षमा हामी संलग्न भयौँ। पार्टी नेता केशरमण पोखरेलको नेतृत्वमा। केन्द्रीय नेता हुनुहुन्थ्यो? केन्द्रीय नेता, एकदमै केन्द्रीय नेताको नेतृत्वमा हामी चाहिँ संलग्न चाहिँ भयौँ। संलग्न भइसकेपछि हामी तत्कालीन समयका घुसखोर दलाल यिनी चाहिँ नि उसका विरुद्धमा एउटा अभियान छेड्यो पार्टीले। त्यसको अभियानमा तपाईँहरू पनि लाग्नुभयो, मतलब त्यसको विरुद्धमा थालिएको अभियानमा लाग्नुभयो तपाईँहरू पनि, परिचालित हुनुभयो? हजुर हजुर। अनि त्यो एक्सन भइसकेपछि त्यसलाई त्यति बेलाको भाषामा मनी एक्सन पनि भनिन्थ्यो। त्यो भइसकेपछि त्यसमा हाम्रो एकजना सुराकी घुसेको रहेछ। हामी 15 जना एक्सनमा गएकोमा एकजना चाहिँ त्यसको साथी घुसेको रहेछ। त्यसले त्यो एक्सनबाट फर्किसकेपछि A to Z रिपोर्ट चाहिँ सिडिओमा लगेर बुझाएको छ। त्यो ग्रुपमा त्यो उसमा को हुनुहुन्थ्यो? त्यो सम्झना छ तपाईँलाई? त्यो बताउन मिल्छ? त्यो अब नमिल्ने कुरै छैन, किन नमिल्ने? अब हाइएस्ट कमान्डिङ अफिसर केशरमणजी हुनुभयो, पार्टी नेता देवराज भार नेपालको नेतृत्व बस्नुहुन्छ, अहिले पनि पार्टी केन्द्रीय कमिटीको सदस्य हो। अनि त्यसपछि अब पिताम्बर भुषाल, बेदुराम भुषाल, उहाँहरूको भतिजा चोपलाल भुषाल, त्यसपछि मिनराज पौडेल, प्रभाकृष्ण पौडेल, होमप्रसाद आचार्य, अनि चाहिँ म बुद्धिबहादुर रायमाझी, हेमनाथ भुषाल,
नेत्रप्रसाद ढुङ्गाना, लीलामणि ढुङ्गाना, बेसराज ढुङ्गाना, रामचन्द्र पौडेल होइन। अब कति 15 पुगिन यही टोली यही साथीहरू हामी संलग्न भएको। त्यो अभियान तपाईँहरूको जो एउटा पार्टीले जारी गरेको एउटा ऊ थियो, त्यसमा कसरी चाहिँ नि आफ्नो उसलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो? त्यो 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 सेयर गर्नु न, त्यो अभियानलाई। त्यो एउटा जो घुसखोर दलालहरूको विरुद्धमा पार्टीले जुन एउटा अभियान चाहिँ नि छेडेको थियो त्यति बेला, त्यसमा संलग्न भएर हामी चाहिँ अगाडि बढ्यौँ त्यसको विरुद्धमा भनेर भन्नुभयो। त्यसको तरिका कस्तो थियो र त्यति बेला? किन भन्दाखेरि त्यति बेला त खुल्ला त थिएन, अहिलेको जस्तो सजिलो थिएन, त्यति बेला गाह्रो थियो, प्रशासनको निगरानी थियो। अहिलेको जस्तो यातायात सञ्चारको सुविधा उपलब्ध थिएन। तर पनि एउटा कुरा के थियो भने नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले समाजमा दमनमा परेका, उत्पीडनमा परेकाहरूको पक्ष लिन्छ, कारबाही गरिदिन्छ भन्ने एउटा सन्देश प्रवाह गराउन सकेका थियौँ। त्यसै अनुरूप त्यस्तोमा परेका व्यक्तिहरू हाम्रो सम्पर्कमा हुन्थे र उनीहरूले आफ्नो चाहिँ भएको बेहोरा के कसरी कोबाट कहिलेदेखि अन्यायमा परेको हो त्यो विवरण बताउँथे र त्यो सत्य असत्य के कसो हो भनेर छानबिन गरेर हामीले चाहिँ कारबाही गर्छौँ। भौतिक कारबाही यो उसको यो लीला समाप्त गरिदिने खालको कारबाही गर्ने पार्टीको नीति थिएन, त्यसो गरिएन पनि। तर अरू चाहिँ कमसुक च्यात्नेहरू अनि फटाहाले लगेका गाडी ताउला सुनचाँदी फिर्ता गरिदिनेहरू, भैँसी फिर्ता गरिदिनेहरू, त्यत्तिकै खाएका गोरु फिर्ता गर्नेहरू अनि त्यो जग्गा जमिन त्यत्तिकै नक्कली कमसुक बनाएर हडपेका चिजहरू हामीले थुप्रै फिर्ता गराइयो। अनि त्यसपछि तपाईँ राजनीतिक उसमा चाहिँ पार्टीको गतिविधिमा लाग्नुभयो। त्यति बेलाको समाजमा भएको अन्याय उत्पीडनको विरुद्धमा लाग्नुभयो र लागिसकेपछि तपाईँ निरन्तर रूपमा लागिरहँदाखेरि पछि के कस्ता समस्याहरू आइपरे तपाईँलाई? अब पक्राउ गर्ने गरिन्थ्यो उति बेला, त्यस्ता गतिविधि गर्नेहरूलाई चाहिँ नि तत्कालीन सत्ताले, तत्कालीन शाही शासनले चाहिँ पक्रिने गर्ने कामहरू गर्थ्यो। त्यसमा तपाईँहरू पर्नुभयो कि भएन? के कस्तो अनुभव छ तपाईँको त्यो? होइन, हामीले त्यो डरे बर्रे भनिन्छ, अब सुन्नुभएको पनि सुन्छ, म पनि अलिक यसमा बताउँदैछु। त्यहाँ जाने पार्टीले धेरै सोच विचार गरेर निर्णय गरेको थियो। किन त्यो बर्रे सभाकर बेलवासीको घरमै किन गएको त्यो एक्सन गर्न भन्दा तपाईँले बर्रेको कुरा ल्याउनु भयो। खासमा यो चाहिँ बर्रे भन्ने के ठाउँ हो? यो सितारा, तत्कालीन सितारा गाउँ पञ्चायतको एउटा गाउँ हो बर्रे भनेको। यहाँ के थियो र त्यस्तो चाहिँ एक्सन लिने? हाम्रो त्यति बेला अरेखाँचीका राष्ट्रिय पञ्चायत सदस्य माननीय जीवनारायण कोइराला ज्यूका दाहिने हात शोभाकर बेलवासीको अब बसोबास थियो, उहाँको घर थियो। उहाँले चाहिँ कृषकहरूलाई धेरै सताउने गर्नुभएको, शोषण गर्नुभएको एकातर्फ रेकर्ड थियो भने अर्कोतर्फ हाम्रा साथीहरू देवराज भारहरू लगायतकालाई छापडुम्सीतिर प्रहरी प्रशासनमा कुरा पुर्याएर गिरफ्तार गराउने, सुराकी गर्ने काम गरेको पार्टी कमिटीमा जानकारी प्राप्त भएको चाहिँ थियो। त्यस कारणले उहाँलाई अलिकति उहाँले अन्यायपूर्वक हडपेर सङ्कलन गरेको केही सम्पत्ति, केही रकम जफत गरेर ल्याउने र त्यसबाट हात हतियार किन्ने अनि पञ्चायत व्यवस्थाको विरुद्ध, राजतन्त्रकै विरुद्ध सशस्त्र सङ्घर्षमा अगाडि बढ्ने पार्टीको सोच र योजना मुताबिक त्यो एक्सनमा हामी संलग्न भएका थियौँ। र खासमा बर्रे सङ्घर्षको कुरा, बर्रे उसको कुरा ल्याउनु भयो र यसको सम्झना के कति कुराहरू सम्झना छ? तपाईँले कसरी त्यो एक्सन लिनुभयो र तपाईँ कसरी सफल हुनुभयो त्यो उसमा? मलाई सबै कुराहरू सम्झना छ कि अब यो कति दिनमा त्यहाँ पुगियो, कुन रुट गइयो, कुन रुट भन्नाले रातिको त्यो जङ्गलको बाटो त ती साना ठाउँहरू म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ। अब पहिलो सिगरी हामी झिम्रू खोलाको किनारमा भलाइडाँडा भन्ने एउटा मगर बा आमाको घरमा बसेका थियौँ।
साथीहरूले त्यसरी मिलाउनु भएको चाहिँ थियो, खास गरी पिताम्बर भुषालहरूले। अनि त्यहाँ गयो। अब अरू त सम्झना के गर्ने र, त्यहाँ पुग्नुभन्दा पहिले पार्टी नेता केशर मणिले यो हुनान किसान आन्दोलनको बारेमा अनि पार्टी अनुशासनका बारेमा होइन, कार्यकर्ताले पालन गर्नुपर्ने अनुशासनका नियमहरू, महासचिवको रेड बुक त्यति बेला हामी कार्यकर्ताहरूको बोझामै हुने गर्थ्यो। हजुर, राम्रोसँग हामीलाई प्रशिक्षण दिएर त्यो ठाउँमा पुग्नुभन्दा पहिले अलि तलै एउटा जङ्गलमा रोकिएर 1 घन्टा जति प्रशिक्षण दिएर हामी त्यहाँ गएका हौँ। जस्तो कि एउटा महिलाहरूप्रति नराम्रो व्यवहार गर्न हुँदैन भन्ने कुरामा धेरै पटक दोहोऱ्याएर बताउनु भएको चाहिँ थियो। हामी त्यहाँ पुग्दाखेरि त्यो अलिक ठुलो परिवार भएको हुनाले महिला साथीहरू यो धाँचो पिस्दै हुनुहुन्थ्यो। हामीले शिष्टतापूर्वक तपाईँहरू अनि त्यो त्यहाँ धेरै गाई भैँसी पाल्ने ठाउँ पनि हो कि त्यहाँ त्यो ठेकाहरू राख्ने, गोरस राख्ने ठुलै कोठी हुन्छन् त्यतातिर, चाक्ला गल्ला सिद्धा र जलकेतिर। त्यहाँ गइदिनुहोस् भनेको छु, उहाँहरू सबै जानुभयो 5-7वटी। हामीले ठ्याक्क बाहिरबाट तालचा लगाइदियौँ, उहाँहरू चाहिँ धैर्यतापूर्वक त्यहाँ बस्नुभयो। हाम्रो ड्युटी जहाँ थियो त्यस ठाउँमा पोस्टमा हामी बस्यौँ। अनि केशरमणि सहितको केही साथीहरू सुवाखर बेलवासीलाई कफ्राउन चाहिँ जानुभयो, तर गोली हान्ने मार्ने त हाम्रो नीति चाहिँ थिएन। एउटी नानी चाहिँ लेख्रेलाई बाहिर गएकी रहेछन् त्यति बेला। उनी चाहिँ नजिकै छिमेकमा भइरहेको विवाहमा गएर जन्ती लिएर आइन्, मैन्टोल बालेर। अहिले जस्तै बिजुली झलामली त केही पनि चाहिँ थिएन, मैन्टोल बालेर ढुङ्गा हान्थे। 40-जना जन्तीहरू चाहिँ आए। आउँदाखेरि अब त समस्या पर्यो, त्यहाँबाट हेडक्वार्टरमा सूचना पुग्यो अब के गर्ने भनेर फायरिङ गरिदिने आदेश आयो। फायरिङ सुरु भयो। त्यहाँबाट केशरमणि पनि माथिबाट झरेर 4-5 फायर गरियो के, ब्ल्याङ्क फायर। हामीसँग 3 किसिमका गनहरू चाहिँ थिए के, एउटा टोटा भन्ने होइन, एउटा चाहिँ हाम्रो यो त्यति बेला बिहामा पड्काउने खालका बन्दुकहरू हुन्थे कि, बिहामा पनि बन्दुक पड्काउने चलन थियो। त्यहाँ तराईतिर पनि कट्टा सबै त्यो गरेपछि उहाँहरू पेट्रोल निभाएर मन्टो निभाएर आफ्नो विवाहस्थलतर्फ लाग्नुभयो। त्यहाँबाट हामी त्यहाँ रोल कल गऱ्यौँ। 15जना आँगनमा ठ्याक्क जम्मा भएपछि हामी चाहिँ आफ्नो बाटा लाग्यौँ। यो कति सालतिर कुरा हो यो? ठ्याक्कै 2030 साल फागुन 28 गते। 2030 सालको 2030 साल फागुन 28 गते। अनि यो नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा, खास गरेर अर्घाखाँचीको इतिहासमा बराई सङ्घर्षको आफ्नै महत्त्व छ। यो अलिकन पुरानो भए तापनि, केही वर्ष पुरानो भए तापनि यसको विशेष खालको महत्त्व छ। र मैले यो बराई सङ्घर्षको बारेमा यहाँ कुरा कुटाइसकेको छु र उहाँले पनि भनिसक्नु भएको छ। र अहिलेको नयाँ पुस्ता र पहिलेको पुस्ता र अहिलेको नयाँ पुस्तामा स्वाभाविकै धेरै कुराहरूको अन्तर छ। र पहिलेका जो संस्थापन पक्षका पुस्ताहरू हुन्, व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले पार्टीलाई स्थापित गर्नको लागि धेरै ठुलो मेहनत गर्नुभएको कुराहरू हामीले यहाँबाट बुझ्न सकिन्छ। र त्यति बेला बराई सङ्घर्ष लगायतका धेरै सङ्घर्षहरू भएका थिए होला पार्टीलाई स्थापित गर्नको लागि, र समाजलाई सामन्त र त्यस्ता त्यति बेलाका उत्पीडन र अन्यायमा परेकाहरूको पक्षमा गर्दाखेरि धेरै समस्याहरू, सङ्घर्षहरू गर्न परेको थियो। र तर अहिले यो बराई सङ्घर्ष लगायतका कुराहरूलाई यो नयाँ पुस्ताले, अहिलेको पुस्ताको नेतृत्वले त्यति चर्चा गरेको पनि पाइँदैन। र हामीले यो नयाँ पुस्ताले पुराना पुस्ताले गरेका त्याग र तपस्याहरूको त्यति मूल्याङ्कन गरेको पनि हामीले त्यति पाउँदैनौँ। अहिलेको राजनीतिक वातावरण पनि अब त्यस्तै भइरहेको छ। र खासमा एउटा बराई सङ्घर्षमा, त्यो सङ्घर्षमा, त्यो भोगाइमा सामेल भएको एउटा चाहिँ योद्धा, एउटा चाहिँ सिपाहीको नाताले
यो बर्ने सङ्घर्ष लगायतका तत्कालीन सङ्घर्षका दिनहरू ओझेलमा पर्नुको कारण तपाईँलाई के लाग्दछ? तपाईँले ओझेलमा परेको भन्नुभयो होइन। अब इतिहासको बारेमा कुरा गर्दा एउटा के भनिन्छ भने जित्नेहरूको इतिहास लेखिन्छ, हार्नेहरूको इतिहास लेखिँदैन। हामीबाट भएको यो बढी सङ्घर्षमा हामीले हारेको पनि होइन, हामीले अब जितेको पनि चाहिँ होइन। त्यो एउटा नेपाली जनवादी क्रान्तिको एउटा घटना कालखण्डको इतिहासको एउटा हो। अब यसमा सेडोमा पर्नुको कारण चाहिँ तपाईँले भन्नुभयो, यसको मलाई चाहिँ सेडोमै परेको जस्तो चाहिँ लाग्दैन। तर पनि कुरा के छ भने यो सङ्घर्ष भइसकेपछि यसको सबै वृत्तान्त चाहिँ बनारस पार्टी कमरेड नेता पुष्पलाल कहाँ पुग्दा यसको कमरेडबाट यसको अपनत्व ग्रहण गर्ने काम चाहिँ भएन। यो सुन्नुहोस् है, जसरी दुर्गा सुवेडीहरूले अपहरण गरेको, प्लेन अपहरण गरेको 30 लाख होइन सरकारी रकम लुटेर नेपाली कङ्ग्रेसको कोषमा पुर्याउँदाखेरि कङ्ग्रेसले उहाँहरूलाई संरक्षण गर्यो नि। त्यस्तो खालको पुष्पलालबाट भएन। र हाम्रा जुन साथीहरू यहाँ जानुभयो, यस्तो घटना घट्यो, यस्तो आन्दोलन भयो, यस्तो सङ्घर्ष भयो भनेर पुष्पलालसँग रिपोर्ट वर्णन गर्दा उहाँले यो केशरमणिले महत्त्वाकाङ्क्षी बनेर मलाई बाइपास गर्नको निम्ति जान्ने भएर गराएको सङ्घर्ष हो भन्ने खाले जवाफ दिनुभयो भनेर साथीहरू भन्नुहुन्छ। एउटा कुरा। अनि अर्को कुरा, यो आन्दोलन भएर जब धरपकडको पिरियड सुरु भयो त्यति बेलाका हाम्रा पार्टी सचिव नेत्रपन्थी यहाँ सङ्कटपूर्ण घडीमा पार्टीलाई पुनर्व्यवस्थित गराउनुको बदला बटौलीतिर झरेर व्यापार गर्न चाहिँ सुरु गर्नुभयो। यहाँ एउटा पुष्पलालजीको कारण, अब अर्को केशरमणिजीको कारण। जेल परिसकेपछि उहाँ चाहिँ बढी अब हतारिने, हामीभन्दा बढी सचेत भएर हतारिएको पनि हुनसक्छ। अनि जेलबाट मुक्त हुनको निम्ति राजदरबारमा बिन्ती पत्र पठाउने काम बढी गर्नुभयो। कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट आन्दोलनप्रति उहाँमा त्यति रुचि रहन छोडेको जस्तो हामीले चाहिँ बुझ्यौँ। अनि जस मनमोहनजीको प्रयासबाट केशरमणिजी छुट्नुभयो। हामी 13 वर्ष बस्यौँ, उहाँ चाहिँ करिब 6 वर्षमै छुट्नुभयो। ठिक छ, त्यहाँसम्म पनि ठिक छ। पछि उहाँ नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो। यी सबै कुराहरूले गर्दाखेरि नेतृत्व तहका मान्छेले नै इतिहासमा हामीले बढी सङ्घर्षमा संलग्न भएको क्रान्तिको निम्ति काम गरेको हो भनेर गर्व गरेका चाहिँ छैनन्। त्यसले गर्दाखेरि थोरै ओझेलमा परेको जस्तो तपाईँहरूलाई लागेको हो, तर यो कहिले पनि ओझेलमा चाहिँ पर्दैन। यस्ता घटनाहरूको इतिहासमा आफ्नै खालको महत्त्व रहेको हुन्छ। यो बढी सङ्घर्षपछि के भयो? यो यसका कानुनी कारबाहीहरू तत्कालीन उसले चाहिँ केही कारबाहीहरू गर्यो कि गरेन? के कति कारबाहीको हुनुभयो त्यो सन्दर्भमा बताइदिनुहोस् न।
अब जुनसुकै समाजमा पनि तत्कालीन सत्ताधारीहरूले नियम कानुन सबै बनाएका हुन्छन्, बनेको चाहिँ हुन्छ। त्यसलाई उल्लङ्घन गर्नेहरूले कारबाही भोग्नुपर्छ, कारबाही गर्छन्। हामीले हाम्रो तर्फबाट क्रान्तिको निम्ति, परिवर्तनको लागि, देश र जनताको हितको लागि अब उनले शोषण गरेर आर्जन गरेको सम्पत्ति जफत गर्न गएका हौँ। तर कानुनमा त हामी त डाँका हौँ, राजनीति डकैत। पञ्चायती कानुन ऐन संविधानले हामीलाई राजनीतिक पोलिटिकल रबर्सको आरोपमा गिरफ्तार गरेर जेल प्लान गर्यो, मुद्दा फैसला गर्यो अनि 10.5 वर्ष तोक्यो सर्वोच्च अदालतले। त्यतिले पनि नभएर 10.5 वर्ष पुग्दाका दिन हामीलाई रिहाई गरेको नाटक गरियो। जेल कार्यालयबाट रजिस्टरमा छुट्टी पाएको भनेर दस्तखत गरेर सिँढीबाट तल ओर्लाउँदै गर्दा प्रहरीले ध्यान थापेर यो आकारमा उभिएका रहेछन् अनि गाडीमा बस्न आग्रह गरे अनि फेरि डिएसपी घरमा लगेर त्यति बेलाको शान्ति सुरक्षा ऐन अन्तर्गत हामीलाई 1.5 वर्ष नक्कु जेलमा चाहिँ राखियो। र तपाईँले भन्न खोजेको उत्तर आएन। अब एउटा नियम कानुनको उल्लङ्घन गरेको हुनाले त्यति बेलाको पञ्चायती शासकहरूको नजरमा हामीलाई यो सजाय चाहिँ त्यसरी दिलाएको। तपाईँ यो राजनीतिक क्रियाकलापको अवधिमा भनौँ त्यति बेलादेखि तपाईँ राजनीतिमा एउटा सक्रिय सिपाही भएर लाग्नुभयो र बढी सङ्घर्ष लगायतका अभियानमा संलग्न हुनुभयो। आफ्नो घर छोडेर समाजको सुधारको लागि, समाजको अन्याय अत्याचारको चाहिँ विरुद्धमा आफ्नो घर परिवार सुखसल छोडेर तपाईँहरू त्यस्ता गतिविधिहरूमा संलग्न हुनुभयो। त्यो यही समाजको हितको लागि थियो र तपाईँ त्यसपछि त्यस्ता गतिविधिमा लाग्दै गर्दाखेरि, त्यस्ता अभियानमा लाग्दै गर्दाखेरि तपाईँलाई परिवारप्रतिको जिम्मेवारी, उत्तरदायित्व त्यति बेला बोध भएन? हाम्रो परिवारप्रतिको जिम्मेवारी बोध नहुने भन्ने त सवालै आउँदैन। बोध हुन्छ। भाइ बहिनीहरू, बुवा आमा, होइन, छोराछोरी, श्रीमती सबैका हुन्छन्। अब सबैप्रति माया ममताको एउटा सञ्जाल हुन्छ। त्यसमा मान्छे जगडिएको चाहिँ हुन्छ। यो स्वाभाविक कुरो हो। यति हुँदै पनि समाज परिवर्तनको निम्ति, सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, देश र जनताको निम्ति चेतनशील मान्छेले केही गर्नुपर्ने, केही जोखिम लिनुपर्ने उसको दायित्व हुन्छ, होइन। त्यही दायित्व पुरा गर्ने क्रममा यो जेल नल यातनाको यो सहनु परेको, यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ मेरो बुझाइमा। हजुर, तपाईँ कुन कुन जेलमा गरेर अथवा कुन कुन सालमा तपाईँ चाहिँ कति वर्ष चाहिँ जेल जीवन बिताउनु भयो त? यो राजनीतिक एउटा सिपाहीको रूपमा राजनीतिक गतिविधि गर्दाखेरि, तत्कालीन शासकको विरुद्धमा लाग्दाखेरि तपाईँले चाहिँ राजनीतिक बन्दीको रूपमा पनि तपाईँले लामो समय जेल जीवन बिताउनु भएको छ। यो सबैलाई जाहेर भएकै कुरा हो। र तपाईँले कुन जेलमा कहाँ सम्झना छ भने तपाईँ कोसित जेल जीवन कति वर्ष बस्नुभयो त? यो बारेमा बताइदिनुहोस् न। धन्यवाद। मलाई जेल बसेको त अब याद छ। हामी चाहिँ 30देखि 40 सालसम्म नेपालका विभिन्न जेलहरूमा हामीलाई राखिएको थियो। अनि 30 सालको चैतमा गिरफ्तार भएर जेठ लागेपछि तमघास जेल प्रवेश भयौँ र त्यहाँ करिब 7 वर्ष
37 सालको जेठ पहिलो हप्तातिर त्यहाँबाट चलान गरेर काठमाडौँ पनि भद्रगोल जेलमा 4 वर्ष बिताइसकेपछि एक दिन हामीलाई जेलबाट मुक्त गरेको नाटक रहेछ यो। त्यो मैले अघि बताइसकेँ। त्यसपछि नक्खु जेल चलान गरेर 1.5 वर्ष नक्खु जेलमा शान्ति सुरक्षा अन्तर्गत राखेर 43 साल ज्येष्ठ 83 गते शुक्रबारको दिन हामीलाई जेलमुक्त गरिएको थियो। अब यस क्रममा कहाँ कोसँग बसाइ सत्सङ्गत भन्ने कुराहरू छ। अब के श्रवणी हामी सँगै रहौँ तङ्गास जेलमा बस्दाखेरि अनि करिब 4 वर्ष जति हामी सँगै रहौँ तङ्गास जेलमा। अब त्यहाँका अरू झिनो सामान्य घटनाहरू त अब धेरै छन्, त्यसतर्फ नलागौँ। त्यसपछि काठमाडौँ गयो भद्रगोल जेलमा बस्दाखेरि त्यो एकातिर सेन्टर एकातर्फ भद्रगोल भनिन्छ। एउटै कार्यालयबाट सञ्चालित, बिचमा अग्लो पर्खालले छेकेको एउटै जेलको 2 खण्ड हुन्। अब त्यहाँ पलतिर पनि हामी जान पाउने, पलतिरबाट ओलतिर पनि हामीतिर आउन पार्ने त्यस्तो सिस्टम चाहिँ थियो। त्यहाँ चाहिँ त्यो बसाइमा अहिले वर्तमान सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीसँग हामी चाहिँ बस्यौँ, भेटघाट गऱ्यौँ। त्यस्तै कमरेड राधाकृष्ण मैनाली अनि रामप्रसाद सेनाई, पद्मरत्न तुलाधर अनि डाक्टर केआर सिंहलाई पनि भद्रगोलमा ल्याएको बेलामा हामीले देख्यौँ। अनि दलै लामाको डिफेन्स सेक्रेटरी यो खम्पाहरू भनिन्छ, त्यो खम्पागनमा बसेका जेलपारीकासँग हामी त्यहीँ बस्यौँ, कुराकानीहरू चाहिँ भए। तपाईँले लामो समय जेल जीवन बिताउनु भएको रहेछ र अहिले वर्तमान अवस्थामा उच्च तहको नेतृत्व गरिरहनुभएका राजनीतिक नेतृत्वहरूसँग पनि तपाईँको घुलमिल भएको कुरा तपाईँले बताउनु भयो। र समग्रमा त्यति बेला जेलमा बस्दाखेरि जेलको बसाइको अवस्था कस्तो थियो छोटकरीमा बताइदिनुहोस् न। त्यति बेला जेलभित्र कस्ता कुराहरू गर्न पाइन्थ्यो, कस्तो कुराहरू गर्न पाइन्थेन, के थियो अवस्था त्यति बेला छोटकरी? धन्यवाद। त्यति बेला जेल के हामी त्यो पहिलो दिन तङ्गास जेल प्रवेश गर्दाको मलाई याद छ, जेठको महिना गर्मी, पुरै जेल चाहिँ गनाउने, पानीको व्यवस्था केही पनि चाहिँ थिएन। अनि हामीलाई सुरुमा खचुनीको सिधा दिएको थियो तत्कालीन श्रीमान सरकारले। त्यसमा जम्मा 75 पैसा र 700 ग्राम चामल मात्रै चाहिँ थियो। हामीले तङ्गास जेलमा पनि सिडिओहरूलाई बोलाएर सङ्घर्ष गरेर पानीको व्यवस्था गर्ने, अनि त्यही रासन पनि जेलरले शोषण गरेको हुन्थ्यो, ठग गरेको हुन्थ्यो कि त्यो चामल पनि पुरा चाहिँ नदिने त्यस्तो सिस्टम चाहिँ थियो। अनि हामीलाई पनि खचुनीको सिधा दिएको थियो। अनि हामी माथि गइसकेपछि हामीले फेरि आन्दोलन गरेर हामीले खचुनीको सिधा लियौँ। खचुनीको सिधा भनेको त्यति बेला 300 रुपियाँ जेलमै रासन बहिष्कार, रासन थाप्ने नथाप्ने त्यसको अवस्था हुन्छ कि जेलमा। रासन बहिष्कार गर्ने हामीले एकपटक होइन 3 पटक रासन बहिष्कार गरेर हामीले चलेको। हाम्रो ग्रुपमा त हामी झापा भद्रगोल जेलमा हाम्रो 3 जना साथीहरू, उता 3 जना साथीहरू हाम्रो 6 जनाको टिममा, 3 जना साथीहरू सेन्टरतिर, 3 जना साथीहरू म समेत, रामचन्द्र पौडेल, बेचरा ढुङ्गाना, हामी भद्रगोलमा चाहिँ थियौँ। अनि हाम्रो झापाली साथीहरूसँगको कोठामा हामीलाई राखेको थियो 11 नम्बर कोठा। त्यहाँ अघि चाहिँ यो त्यहाँका 8 नम्बर 11 नम्बर 3 नम्बर ब्लकका 8 र 11 नम्बर कोठा राजवन्ती राख्ने, अघिदेखि निर्मल लामा, मोहन विक्रम, मनमोहन अधिकारी बस्ने कोठाहरू ठाउँहरूमा राखेको चाहिँ थियो। त्यहाँ गएर आन्दोलन गरेर फेरि हामीले खचुनीको सिधा। हजुर। त्यति बेला जिल्लाबाट को हुनुहुन्थ्यो त्यो जेलमा जाँदाखेरि जिल्लाबाट को हुनुहुन्थ्यो? जेलको भाषामा म्यादी भनिन्छ। एकैपटक चाहिँ पुर्जी काटिएकाहरू हामी त हाम्रै एउटै मुद्दाका। अब हामीहरू त को हुने, हामीहरू त जेलमा त बेदुराम भुषाल, अनि बुद्धिवाद रायमाझी, प्रभाकृष्ण पौडेल, अनि त्यो 15 जना मध्ये जेल परेको 9 जना हो। केशरमणि चाँडै छुट्नुभयो, 8 जना रहियो। ती 8 जना हामी 3वटा 4वटा जेलमा, कहिले 5वटा कहिले 3टा 4वटा जेलमा भइयो। मसँगै रहेका साथीहरू बेचरा ढुङ्गाना र रामचन्द्र पौडेल हामी भद्रगोलमा थियौँ। बेदुराम, नेत्र प्रसाद र लीलामणि ढुङ्गाना चाहिँ सेन्ट्रल जेलमा हुनुहुन्थ्यो।
र मैले थोरै यो विषयलाई बढाउन चाहेँ र तत्कालीन अवस्थामा जिल्लाको अथवा देशको समग्र राजनीतिक तथा सामाजिक वातावरण चाहिँ कस्तो थियो? तत्कालीन अवस्था भन्नाले अब ठिक छ, तपाईँले यो सान्दर्भिक प्रश्न निकाल्नुभयो। जब मुलुकमा राजा मन्त्रीले पञ्चायत व्यवस्था लागू गरे त्यति बेला पञ्चायती व्यवस्था लिए नेपाली जनताका मौलिक र मानव अधिकारहरू सबै खोजेको अवस्था थियो। राजनीतिक दलहरू खोलाउन, राजनीतिक दल भन्ने अर्थ लाग्ने आशय व्यक्त गर्न समेत कडा प्रतिबन्ध थियो। त्यस्तो अर्थ र आशय लाग्ने गरी बोल्ने, गाउने, नाच्नेहरूलाई अराष्ट्रिय तत्त्व, अवाञ्छनीय तत्त्व भनिन्थ्यो। राजा र पञ्चायतको भाषामा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, अवाञ्छनीय भनेको नचाहिने तत्त्व भनेर भनिन्थ्यो। र मैले अहिले पनि भने दलहरू प्रतिबन्धित अवस्थामा चाहिँ थिए, भूमिगत अवस्थामा क्रियाशील चाहिँ थिए। अब यो वातावरण साह्रै उकुस मुकुसपूर्ण भएको हुनाले यो 35 सालमा 36 सालमा विद्यार्थी आन्दोलन भयो र त्यति बेला जनमत सङ्ग्रह घोषणा भयो। अझ यो नयाँ पुस्ताले जनमत सङ्ग्रह के हो, कसरी भएको थियो भन्ने कुराको सन्दर्भ अलि अध्ययन गर्नुपर्ने विषय चाहिँ हुन्छ। अनि त्यति बेला राजाले जनमत सङ्ग्रह घोषणा गरे। विद्यार्थी आन्दोलन चर्केर गएको हुनाले विद्यार्थी आन्दोलनले देशव्यापी रूपमा चाहिँ जनताहरूबाट समर्थन प्राप्त गरेको हुनाले राजतन्त्रले आफूलाई समेत जोखिम ठानेर, खतरा ठानेर अब जनताले सुधारसहितको पञ्चायत व्यवस्था रोज्ने कि सिधै बहुदलीय व्यवस्था रोज्ने भनेर जनमत सङ्ग्रह गरायो। जनमत सङ्ग्रह गराइसकेपछि उनीहरूले धाँधली गरेर पञ्चायतलाई जितेको भन्ने चाहिँ गराए पञ्चहरूले श्रीहरि थापाको नेतृत्वमा। अब जस्तो कि अब बहुदलले 24 लाख मत प्राप्त गरेको, निर्दलले 20 लाख प्राप्त गरेकोमा उनीहरूले के भने पञ्चायत सुधारसहितको यो पञ्चायत व्यवस्थाले 24 लाख मत प्राप्त गरेको र बहुदलीय व्यवस्थाले 20 लाख मत प्राप्त गरेको हुनाले त्यो उसलाई निर्दलीय पञ्चायत व्यवस्थालाई उनीहरूले विजय भएको घोषणा गरे। हजुर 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 मैले तपाईँले प्रारम्भिक शिक्षा आफ्नो गाउँबाट गर्नुभयो, त्यसपछिबाट तपाईँ विभिन्न आरोह अवरोह चाहिँ पार गर्दै कम्युनिस्ट पार्टीका विभिन्न गतिविधिहरू संलग्न हुँदै गर्दाखेरि तपाईँ लामो समय त्यो क्रियाकलापमा आबद्ध रहेपछि तपाईँ चाहिँ विभिन्न जेल निलहरू खानुभयो र त्यो क्रममा तपाईँको मैले अघि पनि भनिसकेँ, तपाईँको पारिवारिक जीवन कसरी चल्यो, घर व्यवहारिक कुराहरू कसरी चल्यो, तपाईँको वैवाहिक जीवन लगायत अनि तपाईँको शैक्षिक यात्रा, शैक्षिक चाहिँ गतिविधिहरू, आफ्नो व्यक्तिगत गतिविधिहरू तपाईँले कसरी सँगसँगै अगाडि लानुभयो? यो प्रश्न मैले किन गरेँ भन्दाखेरि अहिलेको अवस्थामा तपाईँ बुद्धिबहादुर रायमाझी जिल्ला लगायत समग्र देशमा एउटा कर्तव्यनिष्ठ बौद्धिक व्यक्तित्व, इमान्दार व्यक्तित्वको रूपमा चाहिँ नि आफ्नो छवि बनाउनु भएको छ र तपाईँ एउटा अङ्ग्रेजी विषयमा राम्रो दखल भएको एउटा पुरानो तत्कालीन समयको अङ्ग्रेजी विषयमा राम्रो दखल भएको शिक्षकको रूपमा पनि तपाईँ चाहिँ परिचित हुनुहुन्छ र तपाईँ मलाई लाग्छ जेल जीवन पछि तपाईँले आफ्नो जीवनलाई चलाउनको लागि, आफ्नो घर व्यवहार चलाउनको लागि तपाईँले अस्थायी रूपमा आफ्नो शिक्षण पेसा पनि केही समय गर्नुभएको थियो र अब तपाईँले त्यो जेल जीवन, त्यत्रो लामो समय जेल जीवन बस्दाखेरि आफ्नो त्यो पारिवारिक कुरा र मैले भनेको यो शिक्षा आर्जन गर्ने कुराहरूलाई एकसाथ कसरी चाहिँ तपाईँले अगाडि बढाउनु भयो? तपाईँ यसमा धेरै कुराहरू समेट्ने गरी यो प्रश्न बनाउनु भएको रहेछ कि पारिवारिक सन्दर्भ गर्दा मैले चाहिँ मेरो विवाह 2029 सालमा भएको चाहिँ थियो र 30 सालमा जेल परियो। जेल परिसकेपछि मेरो पति पत्नी बिचको जुन भावनात्मक सम्बन्ध प्रस्फुटन पनि हुन नपाउँदै जेल परेको हुनाले पत्नीप्रतिको मेरो दायित्व भावनात्मक एउटा हुन्छ नि, त्यस्तो खालको रहन परेन। 4 वर्षपछि उनले पुनर्विवाह गरिन्, त्यो उम्क्यो। अब भाइ बहिनीहरूको शिक्षा, भाइको शिक्षा
जनतिमा पढ्दै थियो, त्यो पनि बिग्रियो भ्याइयो, दिल्लीतिर रोजगारीको निम्ति दिल्ली गयो। बहिनीको विवाह भयो। अब यस सन्दर्भमा एउटा कुरा के छ भने दुःखद कुरा, 40 सालमा हाम्रो गाउँमा 21जना मान्छेलाई चुत्राबेसीको सेरोफेरोमा बौलाकोहरूले टोकेछ। अरू सबैको उपचार भयो, हाम्रो बुवाको उपचार नपाएर एक्सपायर हुनुभयो। उपचार गर्न त्यति बेला बुटवल अथवा गोरखपुर हस्पिटलमा पुगेको भए त्यो उपचार हुन्थ्यो। हस्पिटलमा पुग्ने परिवेश मिलिन्छ। त्यो समयमा तपाईँ चाहिँ घरमा हुनुहुन्थेन, यहाँ हुनुहुन्थेन? म जेलमै थिएँ। 97 दिन बाँकी थियो म भद्रगोल जेलमा छँदाखेरि। तपाईँ जेलमै हुनुहुन्थ्यो? जेलमै थिएँ। बुवा बितेको कुरोहरू चाहिँ आयो। अनि श्रीमती पहिला जाने, बुवा बित्ने, अनि सानो घर थियो या चुत्राबेसीमा, त्यो चाहिँ आगो लाग्यो होइन। अब यसैमा सच्ची कुराहरू पनि तपाईँले गाँच्दाखेरि के छ भने त्यो आग लागेको घर चाहिँ एउटा साउले 7000मा उधारो खाएछन्, ठुलै साउ। र त्यसबाट बाले अनि सिरक डसेनाका छेउला खोलहरू घर लैजाने 150 रुपियाँ मागेर मलाई काठमाडौँ पठाइदिने र त्यसले म चाहिँ पढ्ने। अनि मैले यसरी सेल्फ स्टडी गरेर तमघास जेलबाट अरू साथीहरूसँगै मैले पनि एसएलसी उत्तीर्ण गरेँ। अनि काठमाडौँ भद्रगोल जेलमा गएर प्रवीणता प्रमाणपत्र त त्यति बेला भनिन्थ्यो, त्यो पास गरेँ। अनि नक्कु जेलमा गएर स्नातक तह प्रथम वर्षको परीक्षा पास गरेँ र दोस्रो वर्षको परीक्षाको लागि परीक्षा आवेदन फारम भरेको बेलामा जेलमुक्त भएर बाहिर आइयो, खुला मुक्त आकाशमा आइयो र घरमा एक महिनादेखि बसेर फेरि काठमाडौँ गएर परीक्षा दिएर चाहिँ आएँ। यसरी मैले यो औपचारिक शिक्षा प्राप्त गरेको। कति पटक तपाईँ जेलमा बस्नुभयो? पटक गरेर? अनि पटक त म एकैपटक हो। एकैपटक 13 वर्षसम्म? एकैपटक एकै सिटिङमा 13 वर्ष। यो 13 वर्ष यति लामो समय जेलमा बस्दाखेरि तपाईँले आफ्नो शिक्षा आर्जन पनि गर्नुभयो, मेहनत गरेर शिक्षा आर्जन गर्नुभयो, अध्ययन गर्नुभयो र त्यसपछि जेलबाट मुक्त भएपछि तपाईँको यात्रा चाहिँ कसरी बढ्यो? समग्र आफ्नो भनौँ न पारिवारिक यात्रा, त्यसै गरेर तपाईँले के नि यो राजनैतिक यात्रा तपाईँले कसरी चाहिँ अगाडि बढाउनु भयो त? जेल मुक्त भएर म आउँदाखेरि म जिल्लामा आउँदाखेरि म एउटा सानो पसल पनि गर्ने भएको हुनाले र पार्टी काम गर्ने भएको हुनाले मेरो गिरफ्तारीपछि कारोबार बिग्रियो। मेरो असल उपर गर्नुपर्ने लगना हुन्छ नि पसलका, त्यस्ता सबै भत्ताभुङ्ग भए। तर मैले तौछु गरेर ल्याएर तिर्नुपर्ने रकम त बाँकी थियो। त्यति बेला 103 चल्थ्यो ब्याज। यसको मतलब तपाईँ जेल जानुभन्दा पहिला तपाईँको सानो पसल थियो? किटोलामा मैले त्यो पसल थियो, तपाईँ चाहिँ जेल जानुभयो। जेल गइसकेपछि तपाईँको कारोबार चाहिँ नि भयो, बिग्रियो। अनि त्यसपछि तपाईँ जेलबाट मुक्त भएर आएपछि त्यसलाई चाहिँ सम्हाल्ने चाहिँ प्रयास गर्नुभयो। एकातर्फ त पुरानो ऋण पनि बाँकी, घर के अरे स्थिति भत्ताभुङ्ग थियो भने अर्कोतर्फ चाहिँ पार्टीबाट मलाई कमरेड विष्णु पौडेल, प्रदीप हिमालीहरूले होल टाइमर भएर पार्टी काममा लाग्नुपर्छ भनेर उहाँहरूको आदेश चाहिँ थियो। मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने मेरो स्थिति यस्तो भएको हुनाले म पेसामै रहेर पार्टी काममा संलग्न रहन्छु भनेर उहाँहरूसँग आग्रह गरेँ। त्यसपछि गुल्मी पठाउनु भयो शिक्षण काम कार्यको लागि, अनि त्यहाँ पनि पार्टी काममा संलग्न भइयो। त्यहाँबाट केही वर्ष एकपछि विवाह गरेँ र मैले खास गरी यसलाई बढी लेन्दी बनाउनु भन्दा मैले जीवनमा 4वटा मोर्चामा चाहिँ सङ्घर्ष गरेको भन्ने मानेको छु। के एउटा राजनीतिक मोर्चा, अर्को शैक्षिक, अर्को पारिवारिक, अर्को आर्थिक। यी 4वटा मोर्चामा मैले जीवनमा सङ्घर्ष गरेको छु
र कुनैमा पनि पूर्ण असफल म भएको चाहिँ छैन। मैले यसरी चाहिँ निष्कर्ष निकालेको छु। तपाईँले अगाडि एउटा त्यो बढी सङ्घर्षको बारेमा कुरा गरियो, तपाईँ र मेरो कुरा भयो र यो बढी सङ्घर्षलाई अहिलेको नयाँ पुस्ताले किन याद गर्नुपर्छ, किन त्यसको चाहिँ पुनर्अध्ययन गर्नुपर्छ, किन भुल्नु हुँदैन भन्ने बारेमा तपाईँको के सुझाव छ नयाँ पुस्तालाई? अहिले नयाँ पुस्तालाई मेरो के छ भने नयाँ पुस्ताले यो सङ्घर्ष क्रान्तिलाई एउटा रोमान्टिक हिसाबले चाहिँ रोमान्टिक दृष्टिकोणले हेर्ने यो सहजै इजिली हुन्छ, सम्पन्न हुन्छ जस्तो गरी बुझ्ने यो पाटो कमजोरीको पाटो यस्तो रहेको हुन्छ र यो ममा पनि थियो र अरूमा पनि चाहिँ यो चाहिँ छ। यसले गर्दाखेरि जस्तो मैले ऐको अनुभव मैले सुनाएँ नि, त्यो हामीले गरेको जोखिम मोलेर गरेको त्यो एक्सन जो सुराकी रहेछ हामीसँगै, त्यसले पूर्व सूचना पूर्व योजना जानकारी पाएको भए हामी दोहोरो भिडन्तमा त्यहीँ मारिएका हुन्थ्यौँ बर्जेमै। अब यस्तो कामलाई हाम्रो नेता पुष्पलालले यसको अनरसिप चाहिँ ग्रहण नगरिदिनु होइन, अनि केशरमणिले हामीलाई जेलमा अलपत्र छोडेर आफू मात्रै निस्कनु, त्यति बेलाको यहाँको सचिव भनेको अहिलेको जस्तो अध्यक्षात्मक सिस्टम चाहिँ थिएन पार्टीमा, जिम्मेवार कमरेड हो उहाँले। अब हामी गिरफ्तार भएर यहाँ पार्टी भत्ताभङ्ग भइसकेपछि त्यसलाई पुनर्व्यवस्थित गर्नेतर्फ लाग्नुको बदला बटौली झरेर व्यापार गर्न थाल्ने यस्ता मान्छेहरूका नेताहरूका पनि केही निजी निहित स्वार्थहरूले काम गरेको हुन्छ। यिनी त्यो अन्डर करेन्ट र कम्प्लिकेसन्सहरू नयाँ पुस्ताको साथीहरूले न उति बेला हामीले सबै बुझ्न सकियो, न त अहिलेकाले चाहिँ बुझ्छन्। अहिले चाहिँ ओहो क्रान्तिकारी कमरेड चल यार भनेर भनौँ भने केही साथीहरू होइन, हाम्रा भाइ बहिनीहरू युवा छोरा भतिजाहरू ओहो भनेर मक्ख परेर। यसको मतलब अहिलेको नयाँ पुस्तामा नयाँ पार्टीको नेतृत्वमा त्यस्तो कोही व्यक्तित्वहरू त हुनुहुन्छ होला, तर प्राय त्यस्तो धेरै तपस्या गरेको पार्टीलाई स्थापित गराउनको लागि भूमिका खेलेको योगदान गरेको नेतृत्वको पङ्क्तिमा उहाँहरू एकदम पछाडि परेको जस्तो देखिन्छ नि, त्यस्तो धेरै व्यक्तित्वहरू देखिन्छ हामीले, जसले लामो समय तपाईँले जस्तै जेल जीवन खानुभयो र धेरै चाहिँ सङ्घर्ष गर्नुभयो, तर उहाँ चाहिँ अहिले न भूमिकामा हुनुहुन्छ न त चाहिँ कुनै नेतृत्व पङ्क्तिमा हुनुहुन्छ। त्यसको ठाउँमा नयाँ पुस्ता हत्तै आएको जस्तो देखिन्छ। यस्तो किन भएको होला? अब यसले तपाईँले यो सन्दर्भ उठाएर मलाई सोध्न खोज्नु भएको, मेरो बारेमा चासो र चिन्ता जाहेर गर्नुभएको हो भने मेरो भनाइ के छ भने म जे छु जहाँ छु यसमा म चाहिँ सन्तुष्ट छु। किनभने मैले कम्युनिस्ट पार्टीलाई जसरी चाहिँ बुझेँ, क्रान्तिलाई जसरी बुझेँ, मार्क्सवादलाई जसरी बुझेँ, माओ सेतुङ विचारधारालाई जसरी चाहिँ बुझेँ र त्यसलाई सृजनात्मक हिसाबले हाम्रो नेपालको हाम्रो मुलुकको ग्रामीण इलाकामा प्रयोग गर्दाखेरि होइन, अब केही चाहिँ दुःख कष्ट जीवनमा भोग्नु पर्यो होइन, तर एउटा क्रान्ति त एक हदसम्म हाम्रो नेतृत्वहरूले अहिले के भनिरहेको छ, नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भइसकेको हुँदा अब हामीले गर्नुपर्ने आर्थिक क्रान्ति चाहिँ हो, त्यही भएर आर्थिक क्रान्तितर्फ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने स्थिति आएको छ नि, यो हामीले गर्दा आएको स्थिति हो। यसको म एउटा भोक्ता हो, म एउटा कर्ता हो, यस मानेमा म सन्तुष्ट छु। यसैसँग तपाईँले अर्को के कुरा भन्नुभयो त भन्दा यस्ता मान्छेहरू धेरै चाहिँ छन्, उनीहरू चाहिँ के कारणले ओझेलमा परेका होलान् भनेर योगदान गरेको तपस्या गरेको मान्छे स्वाभाविक रूपले अगाडि आउनुपर्ने होइन र, जिम्मेवारी तहमा जानुपर्ने होइन, त्यस्तो जनगुनासाहरू सुन्न पाइन्छ नि। कतिपय व्यक्तित्वहरू त्यस्तो नहुँदाखेरि असन्तुष्टिहरू पनि देख्ने गरेको पाइन्छ। यो के हो भने समाजमा वर्गको उत्पत्ति भइसकेपछि
वर्गीय हैसियत कायम राख्नको लागि राजनीतिको पनि उत्पत्ति भएको। यसको लामो व्याख्यातर्फ नलागौँ। एउटा विद्यालयमा जसले अवसर पाउने हो, जो हेडमास्टर हुनुपर्ने हो, जो विद्यार्थी र अभिभावकहरूको बिचमा लोकप्रिय छ, क्षमतावान पनि चाहिँ छ, तर त्यसलाई ओझेलमा पारेर अरू कुनै साथी त्यो जिम्मेवारीमा पुगेको चाहिँ हुन्छ। यस्ता उदाहरण खोज्ने हो भने विद्यालयको मात्र चाहिँ होइन, थुप्रै सङ्घ संस्थामा त्यस्तो चाहिँ हुन्छ। र राजनीतिमा पनि साथै कूटनीति हुन्छ, जसले लौरो टेकेर इमान्दारिताको साथ होइन पार्टीलाई सङ्गठनलाई विस्तार गर्नको निम्ति, सुदृढ गर्नको निम्ति काम गर्यो। त्यसको अर्थ र औचित्य त यही हो, त्यसले गर्नुपर्ने काम त्यही थियो, त्यो गर्यो। अब अहिले बिरुवा रोप्यो, खनजोत चाहिँ गर्यो, अहिले फल लाग्यो, त्यो फल टिप्नको लागि त बलियो बाङ्गो युवा चाहियो नि त। त्यसले रोपेको हो कि होइन भनेर त कसैले सोध्दैन नि त। टिप्न सक्छ कि सक्दैन त्यो यहाँनिर मैले एउटा कुरा अझै तपाईँ पुरा भएको छैन। टिप्न सक्छ कि सक्दैन। अब तपाईँले निर्वाचनको सन्दर्भ जोड्न खोज्नु भएको हो भने चुनाव जित्न सक्छ कि सक्दैन, पैसा छ कि छैन। अब पैसा छ, चुनाव जित्न सक्छ। आँप पाकेको छ, टिप्न सक्छ। त्यो आँप कसले लगाएको, कसले संरक्षण गरेको, त्यो कुरातिर सरकार चाहिँ छैन। अहिलेको यो भौतिक परिस्थिति यस्तो आएको छ। र तपाईँसँगै राजनीतिक उसमा भनौँ न, यो चाहिँ राजनीति सुरु गरेका व्यक्तित्वहरू, कतिपय व्यक्तित्वहरू त लाभको पदमा पनि पुग्नुभयो र कतिपयले त पार्टी पनि छोडेर जानुभयो, दोस्रो पार्टीमा प्रवेश गर्नुभएको छ। तर तपाईँ चाहिँ एक ढिक्का भएर चाहिँ लागिरहनु भएको छ। अहिलेको कुराकानीमा पनि म सन्तुष्ट छु भनेर भन्नुभएको छ। नयाँ पिँढीले काँध हाल्नुपर्छ भने जस्तो कुरा गर्नु सङ्केत गर्नुहुन्छ। यसमा तपाईँको यो अडिग हुनुको पछाडि के कारण छ? मैले अब के भन्ने, अब कोही साथीहरू लाभको पदमा पुगेका चाहिँ छन्। अब म चाहिँ सन्तुष्ट भएर बसेको छु। म सन्तुष्ट भएर नबस्दिने हो भने त ती साथीहरू त्यो लाभको पदमा पुग्न पाउँदैनथे नि त। त्यहाँ त कल्याण भएको छ नि त। म सन्तुष्ट भइदिएर मैले चाहिँ प्रतिस्पर्धामा भाग नलिदिएपछि उहाँहरूको बाटो खुलेको चाहिँ छ, त उहाँहरूको कल्याण भएको चाहिँ छ। त्यसमा मैले पनि त्यहाँबाट पनि मलाई सन्तुष्टि जो प्राप्त भएको चाहिँ छ। तपाईँले चाहिँ अस्थायी रूपमा केही वर्ष शिक्षण सेवा गर्नुभयो होइन? ठिक छ। अब तपाईँ उति बेला छोटकरीमा बताइदिनुहोस्, उति बेलाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा तपाईँले के भिन्नता पाउनुहुन्छ? तपाईँ त अर्घाखाँची जिल्लाको संस्थापक पनि होला नेपाल कम्युनिस्ट पार्टीको। तपाईँले त्यसको बारेमा एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ, अर्घाखाँचीमा कम्युनिस्ट पार्टीको स्थापना र विकास भन्ने त्यस्तै शीर्षकमा तपाईँले किताब पनि पुस्तक पनि प्रकाशन गर्नुभएको छ। तपाईँका वर्य सङ्घर्ष लगायतका लेखहरू पनि पत्र पत्रिकाहरूमा निस्किने गर्छन् र समसामयिक विषयवस्तुहरूमा बेला बखतमा राष्ट्रिय तथा स्थानीय पेपरहरूमा, न्युज पेपरहरूमा, पत्र पत्रिकाहरूमा तपाईँका लेखहरू पनि निस्कने गर्छन्। र यति हुँदाहुँदै तपाईँले अहिलेको नेपाल कम्युनिस्ट पार्टी र त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीले देखेको सपना, त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीले लेखेको समाजको परिकल्पनामा तपाईँले के भिन्नता देख्नुहुन्छ? धन्यवाद। यो तपाईँले कम्युनिस्ट पार्टीको जिल्लामा संस्थापकहरूमध्ये तपाईँ पनि हुनुहुन्छ होला भन्ने आशा व्यक्त गर्नुभयो। म चाहिँ होइन, हाम्रा अग्रजहरूबाट कम्युनिस्ट पार्टी स्थापना गर्ने काम भएको हाम्रो जिल्लामा। म त्यसपछि जोइन गरेको हो। अब तपाईँले अहिले कम्युनिस्ट पार्टी र त्यति बेला तपाईँहरू पार्टीमा लाग्दाखेरिको कम्युनिस्ट पार्टीमा के डिफ्रेन्स छ भन्नु भने, एउटा त भौतिक परिवेशमा, राजनीतिक परिवेशमा होइन, उति बेलाको र अहिलेकोमा अन्तर छ। उति बेला अनि पार्टीको लक्ष्य उद्देश्य जनवादी गणतन्त्र नेपाल, नयाँ जनवादी क्रान्ति भनिन्थ्यो त्यति बेलाको
भाषामा कम्युनिस्ट पार्टीको भाषामा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने पार्टीको लक्ष्य र उद्देश्य चाहिँ थियो। र अहिले नयाँ जनवादी क्रान्ति पुरा भइसकेको छ भनेर साबिक नेकपा एमाले र साबिक नेकपा माओवादी केन्द्रले आफ्ना महाधिवेशनहरूमा निष्कर्ष निकालिसकेका छन्। त्यो नयाँ जनवादी क्रान्ति चाहिँ सम्पन्न भइसकेको छ र उति बेला हामीलाई नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने चटारो थियो। अहिलेको पार्टी कार्यकर्ता र नेताहरूलाई समाजवादतर्फ अगाडि बढ्ने चटारो परेको चाहिँ छ, किनभने नयाँ जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्था हो भनेर मानिएको चाहिँ छ। र हाम्रै पार्टीको पहलमा निर्माण भएको संविधानमा पनि नेपाल अब समाजवादतर्फ अघि बढ्ने भनेर उल्लेख गरेको छ, लक्ष्य र उद्देश्य तय गरेको चाहिँ छ। एउटा परिस्थिति यस्तो छ भने अर्कोतर्फ कार्यकर्ताहरूको यो मान्छेका भौतिक आवश्यकताहरू उति बेला सीमित थिए, अहिले धेरै फराकिला भएका छन्। उति बेला 1-2 रुपियाँ गोजामा भयो भने दिनभरिको बाटो पार गर्न सकिन्थ्यो। भुटेका मकै भटमास पानी मही खाएर पनि कार्यकर्ताको घरमा गएर सङ्गठन गर्न सकिन्थ्यो। अब अहिले महँगा मोबाइल चाहिन्छन्, उति बेला पछौरी ओढेर चाहिँ हिँडिन्थ्यो। अहिले महँगा चाहिँ वारमर होइन सुटहरू उलन कपडाहरू चाहिँ चाहिन्छन्। हिँडेर जान सकिने सम्भावना चाहिँ छैन। यातायातको साधन विकास भएको चाहिँ छ। यातायातको साधनको विकास, सञ्चारको साधनको विकासले गर्दा पार्टी सञ्चालन प्रक्रिया पनि महँगो भएको छ, कार्यकर्ता परिचालन महँगो भएको चाहिँ छ, पार्टीको लक्ष्य उद्देश्य पनि बदलिएको चाहिँ छ। अन्तिम लक्ष्य समाजवाद साम्यवाद हो, त्यो बदलिएको छैन। यो बीचको चाहिँ एउटा खालको क्रान्ति सम्पन्न भएर अर्को चरणमा हामी प्रवेश गरेका छौँ। यस्तो अवस्थामा केही अन्तरहरू अवश्य चाहिँ छन्। अब अराँचीमा उति बेला यानि पहिले र अहिलेको राजनीतिक अवस्था कस्तो थियो? यहाँ त अरू राजनीतिक दलहरू पनि थिए, नेपाली काङ्ग्रेस, नेकपा मसाल, त्यस्तै गरेर तत्कालीन नेकपा माले, अथवा कुन पार्टीहरू थिए? त्यो पार्टीहरूको गतिविधि राजनीतिक अवस्था कस्तो थियो? अब पहिलेको र अहिलेको राजनीति अवस्थामा अन्तर त के भने, यो 62-63 जनआन्दोलन भन्दा पहिले नेपालमा सामन्तवादी राजतन्त्र नै हाबी चाहिँ थियो। राजनीतिलाई दरबारको सेरोफेरोमा घुमाउने गर्दथ्यो। कहिले एउटै व्यक्तिलाई असक्षम भनेर प्रधानमन्त्री पदबाट खोसुवा गर्ने, कहिले फेरि त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाउने, विभिन्न खालका खेल्ने कामहरू चाहिँ हुने गर्थे पहिले। अब यो आन्दोलनपछि त्यो स्थितिको अन्त्य भएको चाहिँ छ। जनताको आन्दोलनको कारणले एउटा हो, सामन्ती राजदरबार भित्रैको षड्यन्त्रको आन्तरिक कारणले समेत गर्दाखेरि नेपालमा अहिले अब सामन्तवादी विचारधारा क्षयोन्मुख अवस्थामा पुगेको चाहिँ छ। र सङ्ख्याको हिसाबले भन्यो भने वामपन्थी या प्रगतिशील विचारधाराको बाहुल्यता रहेको कुरा अहिले मुलुकमा वामपन्थीहरूको लगभग 2/3 बहुमतको सरकार रहनुले पनि नेपालमा नेपाली जनताहरूले प्रगतिशील विचारधारा, कम्युनिस्ट विचारधारा
वामपन्थी विचारधारालाई अनुमोदन गरेको अवस्था मानिन्छ। एउटा उति बेला धेरै वर्ष पहिले हाम्रो समाजमा अथवा भनौँ न हाम्रै जिल्लामा एउटा पार्टीले अर्को पार्टीको उसलाई चाहिँ राम्रो सम्बन्ध थिएन, बिचमा राम्रो सम्बन्ध थिएन, कोही पानी बाराबार थियो, घर घरमा बोलीचाली बन्द थियो। अब त्यस्तो कुराहरू पनि त्यस्तो गतिविधिहरू पनि हुने गर्दथे उति बेला। यस्तो कस्ता कस्ता उहरू अनुभवहरू छन् तपाईँसँग त्यो पार्टीहरूको बिचमा चाहिँ नि त्यस्तो के छ त्यो तपाईँको अनुभव? मेरो अनुभवमा एउटा त कम्युनिस्टहरूकै बिचमा पनि 2028-30 सालतिर हाम्रो जिल्लामा 2028 सालतिर हाम्रो जिल्लामा कम्युनिस्टहरूको बिचमै पनि तपाईँले भने जस्तो अवस्था चाहिँ उत्पन्न भएको मैले पनि अनुभव गरेको छु। कुरा के भने 25 सालमा राजा महेन्द्रले मनमोहन अधिकारी, मोहन विक्रम, शम्भुराम श्रेष्ठहरूलाई जेल मुक्त गरिसकेपछि कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्ने एउटा प्रयासको थालनी भएको चाहिँ थियो। इतिहासमा त्यसलाई न्युक्लियस गठन भएको भनिन्छ। त्यो एउटा मञ्च थियो, त्यसको मार्फत एकीकरण गर्ने प्रयासहरू भए, तर त्यो सफल हुन चाहिँ सकेन। नसकेपछि मोहन विक्रमले आफूसँग विचार मिल्दा साथीहरूलाई लिएर पार्टीको चौथो महाधिवेशनको तयारी गर्न थाल्नुभयो। त्यसै क्रममा पार्टी चाहिँ अरेखाँचीमा छुट्टियो। त्यो छुट्टिएको स्पष्ट मैले अनुभव गरेको चाहिँ छु। यहाँ अघिल्लो दिनसम्म हामी सँगै रहेर काम गरेका साङ्गठनिक काम साथीहरू अर्को दिनबाट अलग अलग भएको, किनभने चुत्रावेशी त कम्युनिस्ट सङ्गठनको एउटा केन्द्र चाहिँ थियो। अनि त्यति बेला मैले त्यसरी अनुभव गरेको चाहिँ थिएँ। र अर्को कुरो 2046 सालको जनआन्दोलनपछि जब बौद्धली व्यवस्था नेपालमा स्थापना चाहिँ भयो, नेपाली कङ्ग्रेसको सरकार बन्यो, गिरिजाबाबु प्रधानमन्त्री चाहिँ बन्नुभयो, त्यसपछि नेपाली कङ्ग्रेसका मान्छेहरूमा, नेता कार्यकर्ताहरूमा यति अहम चढ्यो कि उनीहरू इतिहासमा 15 सालमा 2/3 बहुमत प्राप्त गरेको हुनाले अहिले पनि हामी 2/3 नभए पनि त्यस्तै हैसियत हाम्रो चाहिँ हो भनेर उहाँहरूले विपक्षीहरूलाई त्यति बेलाको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई मिनिमाइज गर्ने हिसाबले अगाडि बढ्ने प्रयास गर्दाखेरि यो समस्या उत्पन्न भएको चाहिँ थियो। यसलाई हाम्रो पार्टीले काङ्ग्रेसीकरण भनेर नामाकरण गर्यो। ठाउँ-ठाउँमा खास गरी निर्वाचनको बेला भयानक भिडन्तहरू पनि हुने गर्थे। काङ्ग्रेसका साथीहरूले हाम्रा साथीहरूलाई तेजाब खनाइदिएका घटनाहरू पनि भएका छन्। अनि उता खुम्बाहरूजीले दाङतिरबाट आफ्ना चाहिँ युवाहरू ल्याएर अराखाँची हुलिदिने, त्यसले एउटा आतङ्कित वातावरण निर्वाचनको समयमा उत्पन्न हुने परम्परा बसालेको हुनाले पनि नेपाली काङ्ग्रेस र खास गरी एमालेका कार्यकर्ताहरूको बिचमा पानी बाराबारको स्थिति उत्पन्न भएको हो इतिहासको एउटा कालखण्डमा। तर अहिले यो राजनीति अभ्यासको क्रममा अब सबैले एउटा अनुभव गरेको हुनाले अहिले त्यो स्थिति छैन, त्यो स्थिति रहेको चाहिँ छैन। विगतमा त्यस्तो स्थिति थियो। त्यो तपाईँको दृष्टिकोण खास गरेर तत्कालीन अहिलेको नेपाली काङ्ग्रेसप्रति तपाईँको दृष्टिकोण के छ? व्यक्तिगत दृष्टिकोण के छ? होइन, नेपाली काङ्ग्रेसप्रति मेरो व्यक्तिगत दृष्टिकोण के छ भन्ने कुरो भन्दा पनि यो हाम्रो समाज विकासको चरणमा अहिले समाज चाहिँ अब विश्व समाजवादी युगतर्फ प्रवेश गर्दै चाहिँ छ।
यस अवस्थामा समाजको पुँजीवादी मार्क्सवादी शब्दमा एउटा बुर्जुवा आइडियोलोजीको प्रतिनिधित्व गर्ने पार्टी हो नेपाली काङ्ग्रेस। हाम्रो मुलुकमा नेपाली काङ्ग्रेसले त्यो विचारधाराको प्रतिनिधित्व चाहिँ गर्छ। हाम्रो दर्शनअनुसार यो नेपाली काङ्ग्रेसको यो पुँजीवादी जो दर्शन हो, पुँजीवादी विचारधारा हो, त्यो चाहिँ क्षयोन्मुख अवस्थामा चाहिँ रहेको चाहिँ छ। त्यसप्रति विशेष मेरो दृष्टिकोण हुनुपर्ने त्यस्तो केही छैन। यो स्वाभाविक हो, उहाँहरूले आफ्नो वर्गीय राजनीति गर्नुभएको छ। अब हामी कम्युनिस्टहरूको, मार्क्सवादीहरूको, वामपन्थीहरूको अब आफ्नो वर्गीय राजनीति चाहिँ हुन्छ। अब त्यसमा द्वन्द्व चाहिँ हुन्छन् अनि उहाँहरूले पनि र हामीले पनि नेपाल कम्युनिस्ट पार्टीले पनि अब शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट समाजलाई अगाडि बढाउने राजनीति गर्ने भनेर प्रतिबद्ध भएको हुनाले हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ। यो स्वाभाविक हो। प्रतिस्पर्धाको क्रममा जनताले जसको पक्षमा जनमत हुन्छ उसले सरकार गठन गर्छ, सत्तामा बस्छ। अब जनमत कम हुनेहरू अनि प्रतिपक्षमा बस्ने, यही गोरेटोबाट यसरी नै यो मुलुकलाई अगाडि बढाउने भनेर एउटा सहमति भएको अवस्था छ अहिले। र नेपालमा खास गरेर वामपन्थीहरू अथवा भनौँ कम्युनिस्ट पार्टीहरू टुक्रिने क्रम एकदमै धेरै छ र धेरै धारहरू भइसके कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू। यस्तो हुनुको पछाडि के कारण देख्नुहुन्छ तपाईँ? अब यो मेरो आफ्नो विश्लेषणमा अरू पार्टीहरूमा पनि विभाजन नआएको, नटुक्रिएको ठ्याक्कै चाहिँ होइन। हामी सबैले देखे भएकै कुरा हो कि पञ्चायतमा पनि पञ्चहरूका गुट हुन्थे, त्यसपछि उनीहरूका दलहरू गठन भए, तिनीहरू पनि अब यो बन्ने र निर्माण र विनिर्माणको निरन्तर प्रक्रियाबाट अगाडि बढेका छन्। नेपाली काङ्ग्रेस पनि अब सुरुमै मातृका प्रसाद कोइराला, दिल्ली रमण रेग्मी, विश्व प्रसाद कोइरालाहरूको बिचमा द्वन्द्व, विभाजन आदि इत्यादि हुने गर्थ्यो। अब मातृका र बिपीको बिचमा त त्यो सौतेलो ऊ पनि चाहिँ थियो, रिलेसनसिप आदि इत्यादि ती कुरा भयो। अब कम्युनिस्ट पार्टीहरूको बिचमा यो फुटाउने कारण के हो भने यो वस्तुगत सत्य भनेको एउटा हुन्छ, एउटा चिज हुन्छ। कलकत्तामा हात्ती छामेको एउटा भन्ने सुन्नुभएको होला नि, त्यो चिज एउटा हुन्छ, त्यो सत्य हो। अब त्यसलाई हेर्दाखेरि त्यसलाई छाम्दा, देख्दा, पल्टाउँदा, अध्ययन गर्दा व्यक्तिले फरक फरक किसिमले निष्कर्ष निकाल्न सक्छन्, बुझ्न चाहिँ सक्छन्। कम्युनिस्ट पार्टी भनेको के हो त भन्दाखेरि बहस छलफल को माध्यमबाट सत्यमा पुगिने दार्शनिक मान्यता बोकेको पार्टी हो। अब एउटा यो पाटो र पक्षले सत्य, यथार्थ, सही बाटो ठम्म्याउने क्रममा फरक फरक दृष्टिकोण भएर पनि पार्टी फुटेको चाहिँ छ। अर्को कुरो व्यक्तिगत नेताहरूको व्यक्तिगत महत्त्वाकांक्षा। अब त्यो किन ठुलो हुने, त्यसलाई किन ठुलो हुन दिने, म पो हुनुपर्ने, त्योभन्दा म के कम भन्ने खालका कुरा। हजुर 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 यो भन्दै गर्दाखेरि अहिले नेकपाको झन्डै दुई तिहाईको चाहिँ नि सरकार बनेको छ र नेकपाभित्र गुटको राजनीति हुन्छ भन्ने आरोप पनि लागेको छ र यसलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ कुन गुटको चाहिँ नि हो त? मैले यसलाई गुटभन्दा पनि म प्यानल भन्छु। म प्यानलवाइज हिसाबले अब यो केपी कमरेडको पक्षबाट निर्वाचन लडेको हो म नवौँ महाधिवेशनमा। मैले यसलाई गुट चाहिँ भन्दिनँ, साथीहरूले भन्छन् भने त्यो उनीहरूको कुरा हो। प्यानल त अब त्यो उहाँहरूले एकातर्फ अध्यक्ष पदको निम्ति दावेदार के अरे माधव कौड हुनुहुन्थ्यो, अर्कातिर केपी कौड हुनुहुन्थ्यो। उहाँहरूको बिचमै सहमति भएर यसरी जाने भनेर हामी प्यानल वाइज चुनाव हामीलाई लडाउनु भएको, हामी त्यसरी चाहिँ लडेका हौँ। अब यसलाई मैले गुट चाहिँ भन्दिनँ। गुट छ होला, गुट गर्ने केही साथीहरू पनि हुनुहुन्छ होला, त्यो उहाँहरूको कुरो, त्यसबारेमा मैले भन्नु केही पनि छैन। अब म थोरै तत्कालीन नेकपा माओवादीको बारेमा केही कुराहरू गर्नु गइरहेको छु, जो अहिले नेपाल कम्युनिस्टका पार्टीमा नेकपा एमाले र नेकपा माओवादी, एकीकृत नेकपा माओवादीको ऊ भएर नेकपाको ऊ भएको छ।
र तपाईँले यो घटनाक्रमलाई कसरी लिनुभएको छ अथवा नेपाल कम्युनिस्ट पार्टी एमालेमा जो नेकपाको विलय भएको छ अथवा समायोजन भएको छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो एकीकरण हो, यो विलय समायोजन मर्जिङ यो केही पनि होइन, यो दुईटा पार्टी बिचमा भएको अब एकीकरण हो। एकीकरण हुने क्रम किन भन्दा एउटा जनयुद्ध लडेर आएको पार्टी 10-11 वर्षसम्म भीषण चाहिँ सशस्त्र युद्ध गरेर आएको पार्टी र तपाईँ आबद्ध भएर आएको पार्टीको पृष्ठभूमि त केही फरक छ। त्यसै हुनाले अब त्यो 10-11 वर्षसम्म भीषण जनयुद्ध लडेर आएको पार्टीको जो एउटा जिम्मेवारी छ, जुन एउटा चाहिँ नि त्यो छ, त्यसको जवाबदेहिता दिन तपाईँहरूलाई अहिले गाह्रो हुँदैन? तपाईँले एउटा सान्दर्भिक प्रश्न निकाल्नुभयो। अब उहाँ यसमा तीन थरीहरू छ। हामी बढी सङ्घर्ष चाहिँ लडेर आएका मान्छे हौँ, अनि झापा सङ्घर्ष लडेर आएका साथीहरू हुनुहुन्छ, माले हुँदै आएका हामीहरू होइन, अनि उहाँहरू 10 वर्ष जनयुद्ध लडेर आउनुभएको हुनुहुन्छ प्रचण्डजीहरू। तर उहाँहरूले यो बाटो उहाँहरूले चुनबाङ बैठकपछि त्यो जनयुद्धको बाटो ठिकै किसिमले अगाडि नबढिरहेको, त्यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गर्नुभएको, गर्दै गर्दै राजनीतिक शान्तिपूर्ण धारमा आइसक्नु भएको चाहिँ छ। त्यसले गर्दाखेरि अब उहाँहरूले त्यो बाटो ठिक थिएन भन्ने कुरो सार्वजनिक रूपले एउटा दस्तावेजी हिसाबले महसुस नगरेको भए पनि अब उहाँहरूले रियलाइजेसन गर्नुभएको चाहिँ छ। त्यसले गर्दाखेरि उहाँहरूबाट भएका क्रियाकलापहरू जस्तो सन्धिखर्क सदरमुकाम लगायतका अब दर्जनौँ सदरमुकाम ध्वस्त पार्ने कामहरू पनि अब इतिहासको कालखण्डमा होइन, क्रान्तिको परिवर्तनको सङ्घर्षको क्रममा यस्ता घटनाहरू घट्छन् भनेर भन्नुपर्ने स्थिति चाहिँ रहेको चाहिँ छ। त्यो महसुस गरेरै यो एकीकरणको प्रक्रिया अगाडि बढेको र यसमा असजिलो मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने यो राजनीतिमा केही पनि आउँदो रहेनछ। जस्तो कि स्थानीय निर्वाचनको क्रममा हामी नेकपा एमाले तत्कालीन हाम्रो पार्टी हामी कार्यकर्ता अलग निर्वाचन लड्यौँ भने नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा माओवादी केन्द्रको तालमेल भएर चुनाव लड्नु भएको चाहिँ थियो। नेपाली काङ्ग्रेसले त उहाँहरूका एक्सनहरूको डिफेन्ड गरिसकेको छ भने अब हामी त एउटै वर्ग आधारबाट एउटै फिलोसफीबाट अगाडि बढेको पार्टीहरू हो। त्यही भएर हामीले असहज महसुस गर्नुपर्ने स्थिति मैले केही देखेको छैन। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको वर्तमान सरकारको कार्यशैलीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? केपी कमरेडमा मैले एउटा प्रतिभा, एउटा दूरदृष्टि, एउटा भिजन, एउटा विशेष दक्षता मैले देखेको छु। म सँगै जेल बसेको भनेर प्रशंसा गरेको यसलाई नठानिदिनु होला। उहाँमा टेकल गर्ने, अध्ययन गर्ने, निष्कर्ष निकाल्ने विशेष खालको क्षमता चाहिँ छ मेरो विश्लेषणमा। अनि कहीँ कतिपय कुराहरूमा त्यति तालमेल नमिलेको हो कि जस्तो पनि देखिएको छ। त्यसको उहाँको त्रुटि चाहिँ होइन, उहाँलाई सल्लाह दिने एडभाइजरहरू, सल्लाहकारहरूको चाहिँ त्यो चाहिँ कमजोरी हो। कहिलेकाहीँ मिसइन्फर्मेसन हुने, मिसगाइड हुने त्यस्ता सम्भावनाहरू चाहिँ नेताहरूमा रहने रहेछ। यो माओ सेतुङमा पनि जीवनको उत्तरार्धतिर कतिपय सवालमा नजिकका सल्लाहकारहरूले ठिक किसिमले सल्लाह दिन नसकेको कुराहरू चाहिँ हामीले पाउँछौँ। अब त्यस्तो चाहिँ हो।
अनि उहाँ जनताले स्थानीय तहमा महसुस गर्ने गरी यो सरकारले के कामहरू गरेको छ त? तपाईँले ठिक प्रश्न निकाल्नु। जनताले महसुस गर्ने भनेको जनताले के गर्छ? आम जनताले सधैँ राजनीति गर्छ, सधैँ व्याख्या र विश्लेषण गर्न फुर्सद छ। आम जनताले पेसा व्यवसाय गर्न परेन, टिचरले पढाउनु परेन, व्यापारले व्यापार गर्न परेन। अनि गिटी बालुवा गर्नेहरू, निर्माण मिस्त्रीहरूले कल कारखानामा काम गर्ने यिनी हुन् नि आम जनता भनेको त। यिनीहरू त पेसा व्यवसायमा लागेको चाहिँ छन् नि। उनीहरूले महसुस हुने गरी काम नभएको होइन, सरकारबाट महसुस गराइएको चाहिँ छैन। यो के हो भने नेकपाका जो नेता र कार्यकर्ताहरू चाहिँ छन् नि, कार्यकर्ताहरूले नेकपाबाट भएका असल कामहरूलाई तिनीहरू बढाइ चढाइ गर्नु जरुरी छैन। जे जति भएको छ टुपुक्क त्यति आम जनताको कानमा पुर्याइदिने हो भने जनताले महसुस चाहिँ गर्थ्यो। त्यो काम पछाडि परेको चाहिँ छ। उहाँका सल्लाहकारहरू होइन, नजिकका मान्छेहरूले यो काम गरेका चाहिँ छैनन्। कमजोरी त्यहाँ रहेको चाहिँ छ। नभए केपी शर्मा ओलीलाई धेरै सपनाहरू देखाउनुहुन्छ भन्ने एउटा आरोप पनि लागेको छ। उहाँले बेला बखतमा सबै नेपालीहरूका घर घरमा किचनमा चाहिँ ग्यासको पाइप पुर्याइदिन्छु भन्नुभएको छ। अनि नेपालमा चाहिँ नेपालको झन्डा भएको चाहिँ नि पानी जहाज आउँछ भनेर भन्नुभएको छ। उहाँले जसरी सजिलै तरिकाले आफ्ना सपनाहरू बाँड्नु भएको छ, त्यो सबै सम्भव छ त? केपी कमरेडले यी भनेका चिजहरू सबै सम्भव छन्। 48 सालमा कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानीले पुरै काठमाडौँ धोइ पोखाली गरिदिन्छु भन्दा तर अझै आएन। यत्रो वर्ष भयो, यत्रो सरकारहरू फेरि कम्युनिस्ट पार्टीको सरकार बन्यो, तर खोइ त मेलम्चीको पानी अझै पनि आएन। कसले पत्याएको थियो? पत्याएको त थिएन नि त। अब मेलम्चीको पानी आउनको लागि केही पर्सेन्ट मात्रै काम बाँकी चाहिँ छ। तर ठेकदार कम्पनी भागिसकेको छ, त्यसमा फेरि पनि भाग्छन्। 10% काम बाँकी चाहिँ छ, त्यो दुनियाँलाई थाहा भएको कुरा हो। अब फेरि पनि ठेकदार कम्पनी त्यो भाग्न सक्छ, किनभने ठेकदारहरू आफूलाई बेचेर फाइदा भयो भने चाहिँ गर्ने, फाइदा भएन भने भागेर उन्मुक्ति पाउने मनस्थितिका हुन्छन्। त्यो हो। तर जे होस्, केही वर्षमा त त्यो पानी त आउँछ नि त। र केपी कमरेडले भनेको फरर र चन्द्रसूर्य अङ्कित नेपाली झन्डा बोकेका जहाजहरू नेपालका नदीहरूमा प्राविधिक हिसाबले कुनमा अब कोशी, गण्डकी, कर्णाली होइन, कुनमा सम्भव हुन्छ त्यो चिज चाहिँ आउँछ। अनि घर घरमा पाइप धारा खोलेर ग्यास फिटिङ होइन। अब विकास भनेको के हो? समृद्ध नेपाल भनेको चाहिँ के हो? ती चिजहरू हो। इट टेक्स टाइम। नेकपाले आफ्नो घोषणा पत्रमा जो कुराहरू लेखेको छ, पानी जहाजको कुरा, पूर्व पश्चिम रेल गुडाउने कुरा, रोजगारीका कुराहरू, त्यसै गरेर वृद्ध भत्ता 5000 पुर्याउने कुराहरू, यस्ता धेरै प्रकारका कुराहरू लेखेको छ घोषणा पत्रमा। के यो 5 वर्षमा सबै कुराहरू सम्पन्न होला नि त? यसलाई प्रक्रियागत रूपमा बुझ्दाखेरि अहिलेको सरकारले 5 वर्षमा सबै पुरा हुन्छन्। 5 वर्षमा सबै वृद्धहरूलाई कति भत्ता दिएर पुरा भएको मानिने? त्यस्तो त हुँदैन नि। त्यो कुरा के हो भने 5 वर्षमा हामी 5000 पुर्याउँछौँ भनेर घोषणा पत्रमा उल्लेख भएको चाहिँ छ, त्यो पुरा हुन्छ। अनि वृद्ध भत्ताको मात्रै कुरो नभएर सामाजिक सुरक्षाको कुरा हो कि अलि फराकिलो शब्द, त्यो अम्ब्रेला शब्द सामाजिक सुरक्षा भत्ता हो। त्यसको लागि भर्खरै चाहिँ सरकारले घोषणा गरेको योजनाहरू चाहिँ छ, त्यो कुरो रियलाइज गराउनु पर्यो, महसुस गराउनु पर्यो। अनि रेलको कुराहरू, पानी जहाजको कुराहरू, कोही केपी कमरेडले के भन्नुभएको छ भने रित्तो गिलासमा हामीले आधा भरेका छौँ। अनि आलोचना गर्नेहरूले आधा भरिएन भनेर उधुम मच्चाएको छन्। त्यो आधा भरिएन भनेर उधुम मात्र मचाउने हो भने यो केही पनि चाहिँ हुँदैन होइन। नभएदेखिलाई जे गर्छौँ भनेर प्रतिबद्धता निर्वाचन घोषणा पत्र मार्फत व्यक्त गरेर नेकपा एमाले तत्कालीनले यो मत प्राप्त गरेको चाहिँ हो। ती कार्यान्वयनतर्फ
यो सरकार अगाडि बढेको छ। आँखा देख्नु पर्यो के, आँखा देख्नु पर्यो, देखाउनु पर्यो। अब यहाँ त्रुटि कसको भएको छ भने विपक्षीहरूले आलोचनात्मक हिसाबले कुराहरू राख्नुलाई स्वाभाविक रूपमा मान्नुपर्ने हुन्छ यो संसदीय व्यवस्थामा। तर यो सत्ता पक्षधरकै मान्छेहरूले कष्ट उठाउनन् के जनतालाई प्रशिक्षित गर्नको निम्ति। अब यहाँ मैले यिनी मन्त्री मेयर उपमेयर होइन सांसदहरूका भाषण चाहिँ सुन्छु। उनीहरूले भाषणमा के हुन्छ त भन्दाखेरि सरकारले गरेका असल कार्यहरू, लोकप्रिय कामहरू, दूरगामी असरका महत्त्वका कामहरू जनतामा महसुस गराउने, बोध गराउने भन्दा पनि आफ्नो विकास क्षेत्रमा हामीले स्कुल यस्तो गराइयो, त्यो बाटो यताबाट ल्याउने उताबाट ल्याउने, यति बजेट चाहिँ छुट्याउने भनेर उनीहरूले आफूलाई नीतिगत कुरामा भन्दा पनि एउटा त्यो भौतिक पुँजीगत विकासको एउटा सीमित कुरामा सीमित राख्छन्। यसले गर्दा जनताहरूले यो सरकारले गरेका असल कामहरूको बारेमा जानकारी चाहिँ पर्याप्त प्राप्त गर्न तर असन्तुष्टिहरू पनि त्यत्तिकै मात्रामा बढिरहेको छ नि। जस्तै यो निर्मला पन्त हत्याकाण्डको छानबिन हुन सकेन, त्यस्तै गरेर वाइट बडीको विषयमा पनि त्यत्तिकै छानबिन हुन सकिरहेको छैन। त्यसै गरेर विविध विषयहरूमा जनगुनासोहरू, जनअसन्तुष्टिहरू बढिरहेको छ। तपाईँ त एउटा पार्टीको केन्द्रीय तहमा पनि हुनुहुन्छ, आबद्ध भएर काम गरिसक्नु भएको छ। यी विषयहरूलाई तपाईँले कसरी लिनुहुन्छ? अब यी प्रश्नहरू तपाईँले एउटा मन्त्रीसँग सोध्नुपर्ने खालका लाग्छ मलाई। मसँग राख्नुभयो। तर पनि मेरो बुझाइमा के छ भने यी वाइट बडीको कुराहरू, यो निर्मला पन्तको हत्या बलात्कार हत्या प्रकरणका कुराहरूमा हाम्रो राज्य, हाम्रो सरकार अनुसन्धानमा लागिराखेको छ। अहिले मैले भन्न सक्ने कुरा त्यति पनि हो। न्याय पाउन पनि वर्षौँ कुरिरहनु पर्ने अवस्था हो यो लोकतन्त्र आइसकेपछि पनि? पर्छ न्याय पाउनको लागि पनि लोकतन्त्र आइसकेपछि पनि वर्षौँ अनुसन्धान गर्नुपर्ने कतिपय त्यस्ता कम्प्लिकेटेड विषयहरू चाहिँ हुन्छन्। वर्षौँ पर्खिनु पर्ने। खै मदन भण्डारीको हत्याराले पनि त हतकडी लाएर जेल गएको त खै अझै सुनिएको चाहिँ छैन, सुनिएको छ र। अब यस्ता घटनाहरू चाहिँ हुन्छन्, त्यसमा राज्य चाहिँ अनुसन्धानमा लागिरहेको हुन्छ, अहिले पनि लागिरहेको चाहिँ छ। त्यसैलाई एउटा इस्यु बनाएर होइन, त्यसैलाई एउटा घटनालाई इस्यु बनाएर अरू सयौँ कामहरू केही पनि भएका छैनन् भन्ने जस्तो गरिकन प्रतिपक्षीहरूले प्रस्तुत गर्नुलाई यो उनीहरूकै धर्म हो। त्यसलाई नराम्रो मान्नु परे हाल्नु केही पनि चाहिँ छैन। तर कामै नभएको स्थिति चाहिँ होइन। अहिलेको सङ्घीय संरचनाप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? स्थानीय, प्रादेशिक र सङ्घप्रति सन्तुष्ट हुनु नहुनुसँग यसको सरकार चाहिँ तपाईँको केही गुनासो जस्तो व्यापक यो सङ्घीयताप्रति पनि उहरू बढिरहेको छ। अहिले देशले यो कार्यभार थ्याक्न सक्दैन, यो चाहिँ नि कतिपय पार्टीहरूले त यो असफल हुन्छ भन्ने भनेको पाइन्छ। तपाईँको चाहिँ धारणा के छ यसमा? मेरो त के थियो भने सङ्घीयता यो मुलुकमा भित्रनु नै हाम्रो राजनेताहरूले गल्ती गरेका हुन्। मेरो धारणा त्यही हो, बुझ्नुभयो? उहाँहरूलाई सङ्घीयताको बारेमा थाहै थिएन। किनभने कुनै पनि कुराहरू जब अभ्यासमा गइन्छ तब मात्रै थाहा हुने चाहिँ कुरा हो। आफूलाई थाहा नभएको विषयमा विदेशीहरूको इन्ट्रेस्ट र उनीहरूको रुचि अनुसार उनीहरूले आयोजना गरेका कार्यक्रमहरूमा उनीहरूका कुरा सुनेर यो चिज यहाँ ल्याइएको हो। यो नेपालको आवश्यकता चाहिँ होइन। यो आफ्नो इन्ट्रेस्टको निम्ति खास गरी युरोपियन युनियन र भारतको इसारामा यो चिज भित्रिएको चाहिँ हो होइन। र यो ठिक थिएन, त्यति बेला गल्ती चाहिँ भयो। अब करेक्सन गर्न थाल्ने हो भने एउटा भव्य भवन धरहरा 22 तले बनिसक्यो होइन। अब त्यसलाई फेरि भत्काएर बनाउन थाल्नु चाहिँ हुँदैन। बरु कहाँ कहाँ त्रुटिरहेका छन् अब ऐन कानुनमा सुधार परिमार्जन गरेर सानातिना गर्न चाहिँ सकिन्छ। पुरै चाहिँ यसलाई हटाउने पुरै त्यस्तो खालको हुनै सक्दिनँ। अब त्यसतर्फ लाग्नु पनि हुँदैन यो मुलुक। सुरुमा चाहिँ यो नचाहिएको दुखाएको टाउको दुखाएको। हजुर,
अनि मैले वर्तमान राजनीतिक अवस्थाको बारेमा केही कुराहरू बुझ्न चाहेँ। तपाईँ अहिलेको ताजा विषय जो तराईमा एउटा विखण्डनकारी अभियान लिएर हिँडिरहेको सीके रावतलाई एउटा राजनीतिक सहमति गरेर नेपालको राजनीतिक मूलधारमा ल्याइएको छ। यो प्रति तपाईँको धारणा के छ? यो सीके रावतको विषयमा मैले जे जति अध्ययन गरेको चाहिँ छु, यिनी एउटा रोमान्टिक यिनी हिरो हुने खालको यो बाबु रहेछन् होइन। अमेरिकामा वैज्ञानिकको जागिर गर्ने, अमेरिकामा वैज्ञानिकको जागिरमा रहेका अनि 5-6 वर्षपछि नेपाल आएर स्वतन्त्र मधेस गठबन्धन भनेर अब कसैको लहलैमा लागेर विखण्डनको विचारका वाहक बनेका रहेछन्। अब 5 महिनादेखि जेलमा परेको मान्छेले धेरै पटक अब मुद्दा लाग्ने तारिखमा बस्ने, जेल पर्ने, अदालतको आदेशले रिहाई हुने, यो लुकामारी केही वर्षदेखि चल्दै आएको मान्छे हुने नि चन्द्रकान्त राउत, सीके राउत। अब जुन सहमति भयो नि, सहमतिको विभिन्न कुराहरू आइरहेको चाहिँ छ। अब यसमा 2 थरी कुराहरू छन्। एउटा त नेकपा भित्रै केही नेता साथीहरू, केही कमरेडहरूले, खास गरी भीमरावजीहरूले यो भएन, यो ठ्याक्कै भएन, नारायण काजीहरू यस्तो नहुनु पर्ने भयो, बर्बाद भयो, सरकारले गल्ती गर्यो आदि इत्यादि भन्ने कोणबाट कुराहरू आइरहेका छ नि। अब यो के रहेछ त भन्दाखेरि यसलाई पार्टीको नीति निर्माणमा जस्तै स्थायी समितिमा राखेर छलफल गराएर, उहाँहरू त स्थायी समितिमा हुनुहुन्छ, छलफल गराएर यो गर्नुपर्थ्यो। अब केपीले 3 जना आफ्ना सल्लाहकारहरू, विष्णु पौडेल, विष्णु रिमाल अनि यो के राजन भट्टराईहरूलाई मात्रै काममा लगाइदिएर यो ठिक भएन, अलिक फराकिलो हुनुपर्थ्यो यो प्रक्रिया, हाम्रो पनि संलग्नता हुनुपर्थ्यो, हामीमा पनि त्यो योग्यता क्षमता चाहिँ थियो र यो उपयोग गर्न हामीले पनि पाउनु पर्थ्यो भन्ने आशयबाट यो असन्तुष्टिहरू व्यक्त गरेको जस्तो मलाई लागेको छ एउटा। अब अर्को कुरो, त्यो भाषाको सवालमा धेरै आपत्ति चाहिँ आएको चाहिँ छ। जनअभिमत भनेको जनमत सङ्ग्रह हो भन्नेहरूले एक थरी अर्थ लगाएका छन्। अनि उहाँ पनि तराईमा झरिसकेपछि फेरि त्यो सीके रावतले पनि जनकपुरको कार्यक्रममा जनमत सङ्ग्रह हो भन्यो भन्ने कुरोहरू आएका चाहिँ छन्। अब त्यो 11 बुँदाको सहमति भएको चाहिँ सार्वजनिक भइसकेको छ। के हो कसो भन्ने कुरो विभिन्न व्याख्या होइन, अब वकिलहरूले, कानुन व्यवसायहरूले होइन, हाम्रो ऐन कानुन संविधानले विभिन्न कुराहरू चाहिँ आउँछ। तर त्यो आफ्नो ठाउँमा छ, हेर्दै जाउँ के कुराहरू आउँछन्। अब उनले पनि सम्झौता सहमतिप्रति इमान्दार रहने हुन् कि नरहनु पनि त सक्छन् नि त, रहनै पर्छ भन्ने त जरुरी छैन नि त। 17 सालमा राजा महेन्द्रले त्यो के अरे प्रतिबन्ध लगाएपछि पार्टीहरू सबै प्रतिबन्धित अवस्थामा त रहेनन् नि त, भूमिगत अवस्थामा चाहिँ उनीहरूले सङ्गठन विस्तार गरे। अब यहाँ चाहिँ उनले सिग्नेचर गरेर त गए सीके रावतले। अब त्यो पालन कतिको गर्छन् त्यो हेर्नु चाहिँ बाँकी चाहिँ छ। अर्को कुरो, जनमत सङ्ग्रह भन्ने कुरो के बुझ्नुपर्छ भने अहिलेको यो सरकारले मात्रै चाहेर जनमत सङ्ग्रह हुने विषय चाहिँ होइन र यो सरकारले त्यस्तो चाहना पनि राख्दिन। कसैले माग गर्दैमा सरकारले दिएको पनि होइन, दिन पनि मिल्दैन, नदिएको कुरालाई जबरजस्ती हो भनेर कसैले भन्दैमा हुने कुरो पनि चाहिँ होइन। जनअभिमत भनेको निर्वाचनको माध्यमबाट व्यक्त हुने जनताको राय हो, जनमत हो, जनताको चाहिँ विचार हो। त्यसले सीके रावतलाई नै सही ठानेर निर्वाचनको मार्फत सत्तामा पुर्यायो भने पनि जनताले चित्त बुझाउनु पर्यो, त्यही हो जनमत भनेको। अब यहाँ चाहिँ कुराहरू धेरै आइरहेको चाहिँ अवस्था चाहिँ छ। तर यो सरकारले बन्दुक बोकेर मधेसमा त्यो उधुम मचाउँदै उटपटाङ गर्दै हिँडेको सीके रावत जस्तालाई सहमतिको बुँदाहरूमा सहमति गराउनु त्यो चाहिँ सकारात्मक कुराहरू हो। तर सीके रावतबाट धोका चाहिँ हुनसक्छ।
धोका हुने काम किन गर्यो भनेर सरकारलाई भन्न मिल्दैन। सरकारले असल नियतले असल मनसायले यो काम गरेको राम्रो काम हो हैन। जस्तो सामान्य अर्थमा भन्दाखेरि सीके रावतले नेपाल सरकारलाई अथवा नेपाल सरकारको सामान्य अर्थमा भन्दाखेरि नारी छाम्नको लागि यता आए जस्तो गरेको छ। यसको मुख्य उद्देश्य यसले चाहिँ आफ्नो चाहिँ छोडेको छैन भन्ने गरिन्छ। त्यसको सङ्केत हामीले कहाँबाट पाउन सकिन्छ भन्दाखेरि जब राजनीतिक सहमति भएको थियो त्यो सहमति भए पश्चात उसले आफ्ना आधिकारिक सामाजिक सञ्जालहरूबाट पनि जनमत सङ्ग्रहको पक्षमा नेपाल सरकार चाहिँ सहमत भयो भनेर चाहिँ उसले चाहिँ सीके रावतले आफ्ना सामाजिक सञ्जालबाट पोस्टहरू गरेको छ। साथै उसका जो आफ्ना प्रचार सामग्रीहरू उनीहरूबाट पनि उसले चाहिँ गरेको छ। त्यसपछि कार्यकर्ताहरूले फेरि मधेसको चाहिँ ब्यानरसहित खुसियाली मनाएका छन् तराईका जिल्लाहरूमा। यसबाट पनि त अलिकन शङ्काको अवस्था सिर्जना गरेको छ नि होइन? यो सहमति पछिको स्थिति हो। यो तपाईँले भनेको सहमति पछिको स्थिति चाहिँ हो। उसले बेइमानी गर्ने नियतले नै अब सहमति भएर सिग्नेचर गरेर तराईतिर झरेको रहेछ र त्यहाँ फेरि पहिलेकै जस्तै उटपटाङ गतिविधिहरू सञ्चालन गरिरहेको छ भने त्यसको फलको काम उनले भोग्छन्। गृहमन्त्रीले पनि त भनेका छन् नि त, जसले बेइमानी गर्छ, जसले सहमति तोड्छ उही चाहिँ सिद्धिन्छ भनेका छन् नि त। त्यो पछिको कुरो। अब बल चाहिँ सीके रावतको कोर्टमा गएको रहेछ। अब के गर्छ हेरौँ न। त्यस्ता बेइमानी त अरू पनि छन् नि त। जस्तो कि सामदेखि यता 4-5वटा यस्ता टिमहरूसँग नेपाल सरकारले चाहिँ डिल गरेर उनीहरूको हात हतियार पनि सरकारी उसमा बुझायो होइन, सहमति सम्झौता गरेको चाहिँ छ। अब कसरी आफूलाई परिमार्जन गर्छ, व्यवहारमा कसरी प्रस्तुत गर्छ, कसरी सम्झौता सहमतिहरू पालन गर्छ, त्यो हेर्नु त बाँकी छ नि त। आदरणीय दर्शक तथा श्रोताहरू, यति बेला हामीले एकजना बौद्धिक व्यक्तित्व जो राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र उहाँसँग हामीले राजनीतिक विषयमा र सामाजिक विषयमा उहाँले भोगेका भोगाइहरू, उहाँले वर्तमान देशको समसामयिक विषयमा उहाँको दृष्टिकोणका बारेमा हामीले कुराकानी गरिरहेका छौँ र यो कुराकानीको हामी उत्तरार्धतिर आइसकेका छौँ र अब हामी यो कार्यक्रमलाई बिट मार्दै छोटो समय लिएर उहाँसँग अहिलेको नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रिय स्तरको जो नेतृत्वले खेलेको भूमिका र उहाँले प्रतिनिधित्व गर्ने अथवा उहाँको गृह जिल्ला अर्घाखाँचीको एउटा पार्टी नेतृत्वले खेलेको भूमिकाप्रति उहाँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो विषयमा उहाँसँग मैले जानकारी लिँदैछु। अर्घाखाँचीमा पार्टी नेतृत्वले खेलेको भूमिका भन्दा पनि अब समग्रतामा हाम्रो पार्टी एक खालको सङ्क्रमण कालमा चाहिँ छ। पार्टी एकीकरणको प्रक्रिया साङ्गठनिकीकरणको प्रक्रिया यो टुङ्गिसकेको छैन। त्यसको निम्ति पार्टीले गठन गरेको कार्यदल विघटन भएको अवस्था रहेको छ र यस अवस्थामा अब यो टिप्पणी गरिहाल्ने विषय यो होइन जस्तो लाग्छ मलाई। अब कहाँबाट टिप्पणी गर्ने, काम गर्नको लागि पनि एउटा साङ्गठनिक निकाय एउटा बनेको स्थिति हुनु। जस्तो तपाईँहरूले यो नेतृत्व तहमा रहेका नेताहरूबाट यस्तो हुनुपर्थ्यो अथवा चाहिँ नि यो पार्टीको यसरी चाहिँ अगाडि गतिशील तरिकाले अगाडि बढाउनु पर्थ्यो भन्ने बारेमा तपाईँको केही सुझाव गुनासो केही छ कि? यो त पुरानो योद्धा भएको हुनाले, कम्युनिस्ट पार्टीको योद्धा सिपाही भएको हुनाले मेरो पार्टी चाहिँ यसरी अगाडि बढोस्, यस्तो चाहिँ नि गलत बाटोमा नजाओस् अथवा यो कुराले गर्दाखेरि हामीले चाहेको दिशामा अगाडि बढ्न सकिरहेका छैन जस्तो केही तपाईँलाई अनुभूति हुन्छ कि? चाहेको अपेक्षित दिशामा अगाडि बढ्न नसकेको अवस्था चाहिँ हो होइन। अब यसको कारण चाहिँ तत्कालको लागि यो हामी एकता प्रक्रियामा गएको, एकता प्रक्रियाले पूर्णता प्राप्त गरि नसकेको हुनाले अब कामको सिलसिलामा अब अवरोधहरू
उत्पन्न भएका चाहिँ छन्। अब समग्र परिस्थिति नै त्यस्तो भएको हुनाले यसरी अगाडि बढ्नु पर्थ्यो भनिहाल्नु पर्ने भन्न सक्ने अवस्था चाहिँ छैन। अब अलि सानो सानो पार्टीको बिचमा यस्तो एकीकरण भइदिएको भए सजिलो भइदिएको भए अलि सहज हुने थियो। यहाँ त दुईवटा विशाल पार्टीहरू, अब सयौँ चाहिँ जनसङ्गठनहरू, सयौँ कमिटीहरूलाई, लाखौँ कार्यकर्ताहरूलाई यो पुनर्व्यवस्थित गर्ने कुरो अलिकन जटिल नै हुन्छ र यसले समय पनि लिन्छ। त्यो अझै पनि सम्पन्न हुन सकेको छैन। शीघ्र यो काम सम्पन्न गर्न नेतृत्वको ध्यान जाओस् भन्ने मैले कामना व्यक्त गर्दछु। र अन्त्यमा तपाईँ चाहिँ अहिले वर्तमान अवस्थामा पार्टीको कुन कुन उसमा चाहिँ भूमिकामा रहनुभएको छ अहिले? यो तत्कालको लागि त मेरो त्यस्तो भूमिका पदीय दायित्व भूमिका मेरो केही छैन। म त नेपाल कम्युनिस्ट पार्टीको अब साबिक नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठित सदस्य भएको हुनाले अहिले पनि नेकपाको सङ्गठित सदस्य मेरो हैसियत भनेको त्यति मात्रै हो, अरू केही छैन। तपाईँको भावी योजना के छ? के गर्दै हुनुहुन्छ? आजभोलि लेख रचनाहरू पनि तपाईँका समय समयमा प्रकाशित हुन्छन्। आजभोलि के स्टडी अध्ययन गर्दै हुनुहुन्छ? भोलिका दिनमा तपाईँले के योजना गरिरहनु भएको छ? राजनीतिक तर्फ र आफ्नो व्यक्तिगततर्फ के चाहिँ योजना बनाइराख्नु भएको छ? तत्काल त म अलि अस्वस्थ भएको हुनाले मैले यो आराम गरिरहेको अवस्था चाहिँ छ। अब अध्ययन गर्ने मेरो त एउटा हबी नै भइसक्यो। म अध्ययन चाहिँ गर्छु, सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरू अनि पुस्तकहरू। अहिले भरतमोहनजीको जो जीवन कथा अध्ययन गर्दै चाहिँ छु। अब के एकपटक फेरि फलोअपमा दिल्ली गएर आइसकेपछि अब एउटा पुस्तक लेख्नुपर्छ होला भन्ने विचार, लेख्न सुरु गर्नुपर्छ होला भन्ने विचार बनाएको चाहिँ छु। अब अरू त के भन्नु र, खै यस्तै हो, ठिक छ। र अन्त्यमा तपाईँले आफ्नो कामना पनि गर्नुभएको छ पार्टी पङ्क्तिलाई, र जाँदा जाँदै हामीले आजको यो एपिसोडमा धेरै केन्द्रित चाहिँ राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। र उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व पनि हो र बौद्धिक व्यक्तित्व, इमान्दार कर्मठ व्यक्तित्व हो। र हामीले शिक्षा सम्बन्धी कुराहरूको विषयमा अर्को एपिसोडमा कुरा गर्नेछौँ। साथै समाजको बारेमा, समाज अहिले कता गइरहेको छ, समाजमा विकृति विसङ्गतिहरू किन भइरहेका छन्, त्यसलाई हामी कसरी रोक्नुपर्छ भन्ने बारेमा उहाँको दृष्टिकोण, उहाँको विचारको विषयमा पनि हामीले अर्को एपिसोडमा कुरा गर्नेछौँ। र यो अहिलेको आजको एपिसोड उहाँको एउटा राजनीतिक पृष्ठभूमिको बारेमा आधारित भएर हामीले यति बेर कुराकानी गऱ्यौँ। र जाँदा जाँदै उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, आम कार्यकर्ताहरू र पार्टी नेतृत्वहरू र समग्र पार्टीलाई उहाँले चाहिँ के सुझाव दिन सक्नुहुन्छ? उहाँ एउटा योद्धा भएको हुनाले, पुरानो कम्युनिस्ट नेता भएको हुनाले अहिलेको कम्युनिस्ट कार्यकर्ताहरू यसरी चल्नुपर्छ अथवा पार्टी पनि यसरी यो दिशामा चल्नुपर्छ, यसरी चलियो भने कम्युनिस्ट पार्टीको उद्देश्यमा पुग्न सकिन्छ भन्ने उहाँको सुझाव तथा कामनाको अपेक्षा गर्दछु। आफूलाई कम्युनिस्ट पार्टीको कार्यकर्तामा रूपान्तरित गर्न चाहने युवा युवती साथीहरूले सर्वप्रथम त म चीनका नेता लियो साउचीद्वारा लेखिएको हाउ टु बी ए गुड कम्युनिस्ट, असल कम्युनिस्ट कसरी बन्ने भन्ने एउटा पुस्तक चाहिँ छ। त्यो पढ्न फुर्सद हुन्छ भने म सुझाव दिन चाहन्छु। अनि अहिलेको अवस्था कस्तो लाग्छ भने भोटर र कार्यकर्ता बिचको डिफ्रेन्स, भिन्नता हराएको जस्तो मलाई महसुस भएको चाहिँ छ। मतदाता लेभलको साथीहरू र कार्यकर्ता लेभलको साथीहरूमा अन्तर हुनुपर्छ। कार्यकर्ताहरूको अब कोही पेसेवर,
कोही चाहिँ अर्ध पेसेवर कार्यकर्ताहरूले धेरै अध्ययन गर्नुपर्ने सिक्नुपर्ने एउटा नमुना रोल मोडेल बन्नुपर्छ कम्युनिस्ट पार्टीको कार्यकर्ताहरू जनताको नजरमा मतदाताहरूको नजरमा। तर अहिले के छ भने यो भिन्नता मतदाता र कार्यकर्ताहरूको बिचमा अब कुनै भिन्नता स्पष्ट नहुने निर्वाचनको बेलामा सबै कार्यकर्ता भएर हिँड्ने अनि त्यस्तो स्थिति देखिन्छ। त्यो चाहिँ राम्रो चाहिँ हुँदैन, त्यो चाहिँ एउटा भिड हो। स्पष्ट पहिचानसहितका कार्यकर्ता उत्पादन गर्नको निम्ति पार्टीले पनि प्रशिक्षण कक्षाहरूलाई महत्त्व दिनुपर्छ। प्रशिक्षणका मास स्केलमा प्रशिक्षण हुँदैन, केही सेलेक्टेड मानिसहरूलाई सेलेक्टेड कार्यकर्ताहरूलाई प्रशिक्षित गराएर असल कार्यकर्ताको रूपमा चाहिँ विकास गर्नेतर्फ पार्टीले ध्यान दिनुपर्छ। अहिले त्यसतर्फ पार्टीले ध्यान दिएको देखिँदैन। अहिले त सङ्क्रमण काल भएको हुनाले यो कम्युनिस्ट पार्टीको एकीकरण प्रक्रिया पूर्ण भइ नसकेको हुनाले अहिले गाजुमाझी यस्तै स्थिति ठिकै छ। तर यो स्थिति सधैँभरि रहिरह्यो भने मैले इतिहासमा पढेको मस्को सहरमा लेनिनका शालिगहरू ढाल्दाखेरि बुढो पुस्ताका कम्युनिस्टहरू बसेर आँसु काड्यो रोयो अरे। अनि नाति पुस्ताका मान्छेहरूले युवा युवतीहरूले यिनी हाम्रा हजुरबाहरू कति बुद्धि नभएका हुन्, त्यो लेनिन बुढाको शालिग ढाल्दाखेरि रुन्छन्, यस्ता बुद्धि नभएका भनेर खिचिटिउरी गर्थे अरे। हाम्रो मुलुकमा पनि भोलि बिहान त्यस्तै स्थिति नआउला भन्न सकिँदैन। हस् त, यति बेलासम्म यहाँले आफ्नो अमूल्य समय दिएर हामीसँग विविध विषयमा कुराकानी गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई बिट मार्दा मार्दै यहाँले केही आफ्ना केही कुराहरू भन्न चाहनुहुन्छ कि? अब मैले त धेरै कुराहरू गरेँ। यसभन्दा पहिले पनि विभिन्न अब इलेक्ट्रोनिक अनि प्रिन्टेड मिडियाका साथीहरूसँग कुराकानी क्रममा मैले आफ्ना कुराहरू राखेको। मैले के भन्ने गरेको छु भने जीवन एउटा सङ्घर्ष हो, सङ्घर्षमा हार्नु हुँदैन, अब निरन्तर अगाडि बढ्नुपर्छ। अब युवा पुस्ताका मानिसहरूले साथीहरूले आफ्ना सपनाहरू व्यवस्थापन गर्न वैज्ञानिक र व्यवहारिक किसिमले सपनाहरू व्यवस्थापन गर्न सक्नुपर्छ। सपनाहरू व्यवस्थापन गर्न नसक्दा दुःख पाएका थुप्रै उदाहरणहरू चाहिँ छन्। अनि यो युवा मान्छेहरूले यो नैतिक पक्ष भन्ने गरिन्छ। अब यो नैतिकताको पाटोमा पनि केही ध्यान दिनु चाहिँ पर्छ। युवा पुस्ता भनेको यो नैतिकवान आदर्शवान हुनुपर्छ र त्यो समाजको भविष्य उन्नत अवस्थातर्फ अग्रगतिमा अगाडि बढ्छ। त्यो हुन सकेन भने समाजमा पतनशीलता सुरु हुन्छ। त्यसो भएको हुनाले युवा पुस्ताका साथीहरूलाई मैले अध्ययनशील आदर्शवान र नैतिकवान हुनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। हस् त, यहाँसँग विविध विषयमा राजनीतिक विषयमा केन्द्रित भएर अन्य विषयमा कुराकानी गर्दा गर्दै आजको समय सकिएको छ। यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यहाँले चाहिँ अमूल्य समय दिनुभयो र अन्य विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। आजलाई बिदा दिनुहोस्।